Hello, Saif. Hi, Himanshu, we're live. Yeah, we're going live. We have started, eh? So, welcome to my podcast, होइन Thank you for inviting me, brother. एन्ड एनी टाइम ब्रो होइन जहिले पनि आउन मनलाई आए हुन्छ ओपन हो साथीभाइहरूको लागि Okay, sure. अब स्टार्टिङमा चाहिँ अब सेफको फर्स्ट टाइम जस्तो अलिकति अरूहरूलाई के गर्छौ होइन त्यस्तो भन न अनि अलिकति इन्ट्रो Okay, so हाम्रो भ्युजहरू अनि दर्शकबिनहरूलाई चाहिँ नमस्कार. मेरो नाम चाहिँ सेफ गौचन. सेफ एज इन सेफ अली खान होइन. So growing up, it was always that के अब फोनमा पनि कुरा गर्नु पऱ्यो भने लाइक कामबाट इफ समवन कल्स यु एन्ड देन सोध्नुहुन्छ तपाईँको शुभ नाम के हो भने आई से सेफ भन्छु. एन्ड देन इट्स भेरी हार्ड टु एक्सप्लेन पिपल कि सेफ भन्ने नाम होइन नेपाली सोसाइटीमा एटलिस्ट. सो आई हेभ टु आइदर स्पेल इट आउट लाइक SAIF सेफ हो भनेर or I have to tell them दाइ सेफ अली खान चिन्छ नि तपाईँले त्यसकै सेफ हो कि त्यही है हाम्रो कल्चर अलि यु हेभ अ भेरी युनिक नेम मैले अहिलेसम्म नेपालमा चाहिँ कोही सुने छैन मैले अहिलेसम्म भेटै छैन सेफ भनेको म मात्रै ओके. सो आई नो म हाई स्कुलमा चाहिँ मेरो एउटा सिनियर पनि थियो सेफ भन्ने. ए ओके So I think that is the only time I've met other people in Nepal whose name Saif. अब सेफ बेसिकली अब एराबिक नाम भयो. अनि सो मुभिङ अन चाहिँ अब प्रोफेसनली चाहिँ आई हेभ अ एडभर्टाइजिङ एजेन्सी, एडभर्टाइजिङ ब्रान्डिङ मार्केटिङ एजेन्सी भनौँ. अनि त्यसको नाम चाहिँ मार्को नेपाल हो. वी स्टार्टेड दिस इन 2017 and it's been 5 years. Good 5 years. Good 5 years, yeah. Learned a lot. त्यो बाहेक चाहिँ I enjoy playing football एकदमै. आजकल we're playing 2 times a week at least. Nice. अनि त्यो बाहेक चाहिँ I'm a very big fan of history. I like history, reading history. यो चाहिँ अब टाइममा चेन्ज भइरहेको हुन्छ. कहिलेकाहीँ नेपाली हिस्ट्रीमा पनि अलिकति पहिला चाहिँ फ्यु इयर्स ब्याक आई वाज इन्टु नेपाली हिस्ट्री. त्यसपछि हामी इन्टु वर्ल्ड हिस्ट्री, युरोपियन हिस्ट्री. अहिले चाहिँ अलिक मोडर्न हिस्ट्री इन्डियाको साउथ एसियाको चाहिँ हेरिरहेको छु. सो द्याट आई थिङ्क द्याट काइन्ड अफ सम्स मी अप म्यान. कुल सो अब लिसनरहरूले थाहा पाइहाल्यो मेरो गेस्टको हल्का इन्ट्रोहरू होइन. अब स्टार्टिङ अफ इयर्स अब यु स्टार्टेड अ मार्केटिङ एजेन्सी होइन 2017मा. सो लाइक कसरी तैँले अब स्टार्टिङ गर्ने बेला यो कुराहरूको आइडियादेखि लिएर मोटिभेसन कहाँबाट तँलाई आयो नि यस कुराको? सो लाइक हिमांशु, you and I, we have been friends since college, होइन. I think 2012 देखिको हो. So 10 years. So it's been 10 years, man. होइन. Almost one third of our life. Yeah, exactly. So हामी remember HQ होइन. So college daysमा चाहिँ there was a time when we used to smoke a lot of weed. अनि त्यो बेलामा चाहिँ we had a place in New Road. Actually हाम्रो पोडकास्ट होस्ट हिमांशुकै घर हो होइन. So the घर was empty and all, and then there was हामी चाहिँ त्यसलाई HQ भन्थ्यो. HQ को अब खासको फुल फर्म त ट्रेडिसनल फर्ममा इज हेडक्वार्टर्स. या तर अब हामी चाहिँ स्टोनर्सहरू भयो. वी युज्ड टु से हाई क्वार्टर्स होइन. त्यहाँ बस्दा बस्दा लाइक रिमेम्बर वी युज्ड टु टक अबाउट लट्स अफ बिजनेस आइडियाजहरू होइन. एन्ड देन लाइक बिग चङ्क अफ गाइजहरू थियो. आई थिङ्क 12 to I think almost 16 गाइज केटाहरू थियो है. एन्ड त्यो बेलामा चाहिँ अब वी युज टु टक अ लट अबाउट हुन्छ. वी हेभ अ होल हाउस न्युयोर्कको बिचमा. आई थिङ्क सबै 12-15जना केटाहरू मिलेर गऱ्यो भने त वी क्यान लाइक फर्म मल्टिपल कम्पनीज भन्ने थियो. अनि त्यहाँबाट चाहिँ हाम्रो कमन फ्रेन्ड रोहित होइन. सो रोहितले चाहिँ मलाई पछि एक्लै बोलाएर अनि वाज लाइक आई थिङ्क वी सुड स्टार्ट समथिङ, वी सुड बी सिरियस, अब ग्रेजुएट हुने बेला भयो भनेर. अनि रोहित र म चाहिँ वी आर मोर इन्टु अलवेज मुभिज एन्ड बुक्स एन्ड स्क्रिप्ट्सहरू. सो उसको र मेरो कन्भर्सेसन वाज अलवेज अबाउट लाइक लर्ड अफ द रिङ्स, ब्याटम्यान, त्यस्तो खालको कुराहरू. ग्रेट मुभिजहरू होइन. एक्ज्याक्टली. सो अब वी युज्ड टु डिस्कस अब ह्यान्स जिमरम्यानको त्यो साउन्ड ट्र्याक्सहरू. अनि अब क्वेन्टिन ट्यारेन्टिनो. अनि who's the guy who directed Batman?
क्रिस्टोफर नोलन होइन, ज्याक स्नाइडर होइन, मार्टिन स्कोर्सेजीहरू त्यो थियो. अनि इनिसियली इट वाज नट अ मार्केटिङ एजेन्सी पर से भनेर क्या, इट वाज मोर अबाउट क्रिएटिङ कन्टेन्ट्स. So we started with this YouTube channel called Nepali List. So there were like 3 of us त्यो बेलामा. अनि when we did Nepali List we had like 4 videos अहिलेसम्म. I think a couple thousand subscribers on our YouTube channel. And few videos say I think I would say good enough नै, we crossed 20k mark एउटामा. I think अर्कोमा we crossed 50k mark. But then you know, like the harsh reality of life is like you need to earn some greens. You know, you need to be making some greens. So we realized ki the whole content business was going to take a lot of time. Okay? अनि त्यसपछि what was the next thing भन्दाखेरि चाहिँ, so we could write, we could design, we could edit. So we thought about providing a content platform for clientsहरू. So that's how we started. अनि बिचमा चाहिँ we did some side track गर्न चाहिँ अब yeah, not exactly events, तर it was more about money was always short at hand त्यो बेलामा. अनि हाम्रो पेरेन्ट्सहरूलाई पनि I didn't have the nerve to ask them for a startup money हुन्छ नि. So people who actually got help from their parents to start their startup money, I think they're very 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 lucky है. अनि अब हाम्रो मेरो ड्याड र ममलाई चाहिँ अब बुझाउनै गाह्रो भयो थियो क्या, because they were never from a business background. And so if I'm going to start a business भन्दाखेरि it's like यस्तो अलिक googly eyes लिएर like why would you want to do that होइन, किन रिस्क लिन्छस् होइन. Exactly, so it's like that. अनि probably go to Australia, man. That was the होइन सबजनाको ड्रिमहरू. Exactly, go to Australia, have a good life, marry someone होइन, marry someone, get a PR. That seems to be the Nepali dreams these days, you know. The American dream, जस्तो नेपाली ड्रिम चाहिँ अहिले go abroad, get some डिपेन्डेन्टमा जाउँ होइन. मोस्टली युथहरूको चाहिँ त्यस्तो छ. त्यो पनि भइरहेछ कि अब दिस इज समथिङ द्याट आई इभन माई ड्याडसँग पनि मेरो कुरा हुने कुरा इज लाइक जुन बेला 80s or 90s को बेलामा जोहरू चाहिँ हु द गाइज हु वेन्ट टु विदेश हुन्छ नि, नट टु लाइक हुन्छ नि लाइक पिआर किन लाइक लेट्स से स्टडी गर्न जानेहरू मोस्टली रादर देन इम्प्लोइमेन्टहरूको, उहाँहरूको चाहिँ आई थिङ्क अकर्डिङ टु माई ड्याड है, विच आई थिङ्क इज भाइबल उहाँहरूको एजको लागि 70s 80sमा विदेश जानेहरू चाहिँ दे वर मोर लाइक I'll go to Videsh, I will study there, I will earn some bucks, but then eventually I'll come back home, buy a house in Kathmandu. That was the Nepali dream. Back then. But ahileको Nepali dreams is more like you go to Australia, US or Dubai somewhere, and then you do good, you study better, you get a better job, and then make sure you take your parents to the country. True. End of the day चाहिँ होइन धेरैजनाहरूको त्यस्तै छ. मेरो पनि अब फ्यामिली मेम्बरहरूको होइन, मोस्ट पिपल इभन फ्यु अफ आवर फ्रेन्ड्सहरू पनि होइन जो उता गएछ. सो वी नो लाइक वी टक टु देम रेगुलरली एन्ड सेम तिमी तैँले भने जस्तै स्टोरीहरू यस्तै यस्तै छ नि त. उनीहरूको प्लान्सहरू पनि यस्तो यस्तो गर्ने, वर्क अफ फ्यु टाइम. त्यो अलिअलि मान्छेहरू चाहिँ दे डु वान्ट टु कम ब्याक रहेछ उताको लाइफस्टाइललाई अलिकति. अब पहिला चाहिँ आई थिङ्क पिआरहरू यिनीहरूदिन इट वाज इजियर थियो क्या अहिलेको कन्टेक्समा हेर्नु हो भने चाहिँ. पहिला इजियर थियो, अहिले अझै गाह्रो गरेछ. सो पिपल आर लाइक फेरि यहाँ खटिराख्नुभन्दा घरमै यता गरेर गर्नु पनि वी सी अ लट अफ पिपल पनि डुइङ इट. एक्ज्याक्टली. सो आई थिङ्क लट्स अफ लाइक न्यू बिजनेसेसहरू पनि जुन काठमाडौँ अर लाइक मेजर सिटिजहरूमा इस्टाब्लिस भइरहेको छ, it's been done by people who've been to Videsh. अनि उहाँहरूले चाहिँ अब they bring the capital. They brought the capital as well as the ideas, which I think is really great. And but एउटा चाहिँ which I think is not really great चाहिँ personally is I think production sectorमा चाहिँ we're not being very productive. No, there's nothing we produce, man. Exactly. Literally so, nothing is okay, bro. It's insignificant, okay, bro. अहिले जे produce गरिरहेछ. Exactly. So it's very insignificant, right? अनि let's say
सबै बिजनेसहरू पनि इट्स मोस्टली सर्भिस बेस्ड Yeah, yeah. विच इज गुड होइन आई थिङ्क सर्भिसेसहरूले पनि आइम नट स्योर बट आई हेभ नट सिन द डेटा तर आई थिङ्क 1/3 जति नै पनि जिडिपीमा कन्ट्रिब्युसन सर्भिस इन्डस्ट्रीकै छ होला। तर आई थिङ्क मेरो हम्बल रिक्वेस्ट चाहिँ विदेश बस्ने Nepalese who are looking to invest in the country were willing to come back हुन्छ नि आई थिङ्क उहाँहरूले चाहिँ प्रडक्सन रिलेटेड चाहिँ केही सिकेर बुझेर त्यो गर्नुभयो भने चाहिँ आई थिङ्क इट बी अ लट बेटर फर द इकोनोमी या बिकज अस्तिको मैले एउटा न्युज पेपरमा आर्टिकल आइरहेको थियो अबाउट दिस जिडिपीको कुराहरूमा होइन अन्त एउटा स्टेगरिङ फ्याक्ट चाहिँ अलमोस्ट 35 to 40% अफ जिडिपिज हाम्रो बागमती रिजनबाट मात्रै आउँछ अरे ओके सो या द्याट मेक्स सेन्स वाट यु टक अबाउट राइट नाउ होइन त्यो सर्भिस बिकज मोस्ट सर्भिस कुराहरू हुन्छ काठमाडौँमै हो बागमती काठमाडौँमा हो नै भनौँ होइन मेजोरिटी अनि सो इट्स अल बिङ फोकस्ड हियर क्या अनि त्यसैले गर्दा पनि अहिले देश अलिकति झन् पोर पनि भइरहेको एउटा त्यो नि हो कि काठमाडौँको मान्छेहरू छ यहाँ पैसा फालिरहेको छ तर आउट अफ काठमाडौँ नोबडी इज स्पेन्डिङ द मनी के द सेम आई थिङ्क नेपालको पर क्यापिटा इन्कम इज $1,200 होइन पर इयर $1,200 इज लाइक सो लो इफ यु compare it to let's say I don't know about India तर थाइल्यान्डको चाहिँ इट्स आई थिङ्क $12,000 पर क्यापिटा इन्कम सो थाइल्यान्ड पनि अब हामी एज अ नेपालिज who are like privileged हुन्छ नि we can afford to go to Thailand नि त अहिले पनि आई थिङ्क टिकट्सहरू पनि धेरै सस्तो छ 20 to 25-30,000 मा बजेट एयरलाइन्समा त 2 ways नै पाउँछ जस्तो लाग्यो कि अहिले अस्ति मङ्गलसम्म हिजो भर्खर मेरो फुफू जानु लाग्नुभएछ ग्रेजुएसन दिदीको ग्रेजुएसनको लागि अनि उनले भन्थ्यो अहिले अलिकति महँगो आई थिङ्क 35 कि कति 40 जस्तै छ यार अहिले ओके सो इभन इफ द्याट इज 2 ways देन ब्रो अब लेट्स से अब इफ यु वान्ट टु गो टु एभरेस्ट होइन आई थिङ्क यहाँबाट लुक्ला फ्लाइट इज अलमोस्ट 11,000 रुपिस होइन अब इफ यु वान अफ माई फ्रेन्ड्स हाम्रो पनि कमन फ्रेन्ड जो उताबाट फर्क्यो एभरेस्टबाट दे ह्याड टु हायर अ हेलिकप्टर बिकज सम वान ह्याड अ एल्टिट्युड प्रब्लम होइन सो त्यसको लागि चाहिँ अब दे पे 20,000 रुपिस पर पर्सन फर अ हेली राइड ब्याक टु काठमाडौँ सो जस्ट कम्पेरिङ भन्यो भने अब इभन इफ यु पे 40,000 रुपिस हुन्छ नि अन अ बजेट एयरलाइन्स फर 2 way काठमाडौँ टु ब्याङ्कक comparatively it's very cheap neither would you not agree would you not say that it's cheaper so comparing to other countries यता उता जानुहुन्छ to go to Bangkok it's really cheaper एकदमै ठुलो हल प्लस अब ब्याङ्कक इज अ भेरी बिग हलिडे डेस्टिनेसन पनि हो नि त इट्स अ रियली वर्ल्ड वाइडै हो मान्छेहरू हलिडे भनेपछि त्यस बिच टाइपमा गर्ने होइन एकदमै ठुलो छ त्यसमा सस्तो भएको चाहिँ एउटा हुनसक्छ बट त्यही तेरो मेन पोइन्ट चाहिँ त्यही अब यो सबै मान्छेहरू त्यही उता पैसाहरू यताउता गर्नेहरू खर्च गर्नेहरू त छ तर त्यही यहाँ नेपालको यताभित्र होइन अब सो डिस्प्यारिटी चाहिँ एकदमै धेरै छ क्या वाइल्ड डिस्प्यारिटी सो यु पुट आउट लाइक आई थिङ्क बागमती इज कति पर्सेन्ट रे ब्रो टु टोटल contribution to the national GDP 30 to 35 to 40 I exactly forgot okay so let's say more than a 1/3 more than 1/3 so त्यसमाबाट नै it shows a very big disparity होइन अब आई थिङ्क त्यसमा पनि अब इफ यु हेभ टु से द मोस्ट खतरा फाइनेन्सियल सेन्टर्स भनेको एउटा इज नम्बर 1 इज प्रब्ली द काठमाडौँ भ्याली होइन काठमाडौँ it is and second is probably चितवन पोखरा इज नट प्रोभिन्स नम्बर 3 नि बागमतीमा या चितवन नै होला त्यसपछि चितवन नै हो अब चितवनको पनि मेन के अरे पैसा कमाउने बाटो भनेको इज टुरिज्म है एउटा टुरिज्म नै हो अनि काठमाडौँको पनि टुरिज्मै हो त्यही काठमाडौँको टुरिज्म भन्दा पनि आई थिङ्क काठमाडौँको चाहिँ यो जिडिपीमा चाहिँ म तैँले भनेपछि सर्भिस एरिया होइन कतिको मान्छेहरू आजकल लाइक दे यो आइटी हाउसेसहरू होइन यो अरू इन्डस्ट्री मेबी रेस्टुरेन्टहरू जो चाहिँ बाहिरबाट आएर इन्भेस्टमेन्ट गरिरहेछ नि त यिनीहरूमा हो नि त मेजोरिटी गर्नेहरू आइटी हाउस र अनि रेस्टुरेन्टहरू खोल्यो त्यसैले अहिले नेपालमा होइन कति रेस्टुरेन्टहरू फेरि भेरी भेरी गुड रेस्टुरेन्ट्स it's very mind boggling man like
सेम कुरा भन्दाखेरि लाइक इट्स वेयर अ पपुलेसन विच हेज $1,200 per capita per income. capita. But our restaurant and we look like it's like a five, होइन उताको हुन्छ नि Exactly, Michelin exactly. स्टार्सहरू टाइपमा दिन त्योभन्दा सक्ने कम छैन. अब म त धेरै विदेश घुमेको छैन. अब हाम्रो साथीहरू धेरै विदेश घुमेको साथीहरूले भन्छ नि त. सो दे अल्सो टेल मी लाइक दे हेभ नट सिन अ क्लब एज बिग एज एलओडी के बाहिर पनि के लाइक युरोपमा पनि त्यत्रो ठुलो क्लब हुँदैन. अनि वाइक्लिफ जन त्यो अमेरिकन ऱ्यापर he was here ni. Oh. Yeah, he was here like few months back. I saw his. Apparently, he did an interview with Suraj Singh Thakuri on really? Kantipur, I know. Okay. And then he talked about like the same things, okay, like so. उसले भने अनुसार चाहिँ अब he went to Purple Haze, होइन. Purple Haze पछि he went to LOD अनि LOD गएर चाहिँ अनि he like FaceTimed DJ Khalid, होइन. अनि DJ Khalidलाई चाहिँ त्यसले देखायो कि and then he was like bro guess where I'm at भनेर and DJ Khalid was like probably you're in Vegas भनेको थियो अरे के. It's pretty big bro, even like Purple Haze is like मलाई नि like साथीहरूले अस्ति भनिरहेको थियो there's not a rock bar that is that big in like South Asiaहरूमा एसियाको नेसनमा चाहिँ त्यत्रो ठुलो रक बार चाहिँ छैन रहेछ कि the way it's like पहिला how we saw अहिलेको स्टेटमा त्यत्रो चाहिँ छैन अरे के. Like we saw Purple Haze start from the bottom of पहिला के थिएन जस्तो रक सिम्पल रक थियो अहिले हेर्न ब्रो. Oh my god, it's like so I really like that place man. Yeah, it's the vibe is like the full rock bar हुन्छ नि त्यो अरू ठाउँ नै जति अब even Hard Rock is a fancy dining restaurant. It's जस्तो डाइनिङ रेस्टुरेन्ट नाम चाहिँ हार्ड रक छ but it's a dining restaurant. I think not only here विदेशमा पनि त्यस्तै छ जस्तो लाग्यो. अब म रक बार गएको एउटा त्यही उता इन्डियामा थिएँ होइन. यहाँको इट्स लाइक अ रेस्टुरेन्टै छ क्या ब्रो. देयर वाज अ लाइक हाम्रो आइसिएमसी जस्तै भइरहेको एउटा कम्पिटिसन भइरहेको रहेछ त्यहाँ. यसो भएर चाहिँ ब्रो कम्पिटिसन भइरहेछ. देयर इज नो वान लाइक मान्छेहरू पनि छैन त्यतिको. सबजना सिटेडमा छ बसिरहेछ हेरिरहेछ ड्रिङ्क गरिरहेछ. द्याट्स इट भन्ने रक बार भएर भयो क्या ब्रो. इट्स नट लाइक द्याट त्यो रक त्यो रक फिल्स छैन नि. अब वाट आई लाइक मोस्ट अबाउट पर्पल हेज इज लाइक every 2 or 2 years they are constantly renovating, constantly getting better. The sound system, the screens, the artworks on the place, the जति धेरै मान्छे अकोमोडेट गर्न सक्छ. I think that's very wonderful. अनि I think नेपालबाट चाहिँ I think if we could export हुन्छ नि एउटा एकदमै ब्रान्ड $1 billion business like Hard Rock बनाउन सक्ने भनेको चाहिँ it's I think Purple Haze is that. Because Purple Haze has that essence के त्यो रकको एसेन्स छ क्या त्यहाँ. त्यो एकदमै एसेन्स छ त्यो वाइल्डले छ ब्रो. त्यो हुन्छ नि कसरी तिनीहरूले. तर त्यही नेपालमा चाहिँ अब अहिले त्यो ब्रिङिङ इट ब्याक लाइक त्यो भन्ने कुराहरू लाइक यहीँकोमा छ होइन ब्रो. तर यही त्यही अहिले मान्छेहरू चाहिँ राम्रो राम्रो गरेर चाहिँ यहाँ एकदमै आई थिङ्क स्किल्डहरू चाहिँ एकदमै बढिरहेछ कि. अब इफ यु क्यान जस्ट ट्रान्सफर दिस अ बिट आउटसाइडमा चाहिँ होइन आई थिङ्क आउट अफ काठमाडौँ it could be a lot better ke bro. Exactly. So त्यसमा पनि I would like to put some points. अब 1200 per capita income dollars भएको country हो. But then we're paying lots and lots of काठमाडौँमा especially. अब I cannot speak for people from other regions of Nepal होइन. तर major cities-हरुमा चाहिँ people are willing to spend a lot of money on a night out. Oh bro, night outs are fucking expensive man. Exactly. Bro, even for us who do it in a budget way, exactly. We don't go and spend like wow, we don't do that. Our Friday nights are more like eat your dal bhat at home and then like drink a few here there then relax. Then go to the pub that you want to go. तर imagine त्यो गरेर पनि you have to अब let's say 5,000 रुपैयाँ त you have to छुटाउनै पर्छ कि त्यति गरेपछि पनि. If you're going on out of 5,000 the minimum. Let's say you're also dining out. And then you're also having free drinks at some other place. And then you're hopping bars. That is easily 10K. 10K and 10K is like less than $100. Less than $100. अब अरू भ्युजहरूको लागि they might say oh that's cheap भन्न सक्छ काठमाडौँको मान्छेहरू or पोखराको मान्छेहरू or चितवनको मान्छेहरू or विराटनगर तरानको मान्छेहरू.
But then if you look at it, it's actually very expensive. You know, Yeah. your average salary at Nepal is let's say 25,000 rupees. होइन गभर्मेन्टले दिएको त 13,500 रुपियाँ हो 13,000 अहिले बढाएर 14,000 कति गरे जस्तो लाग्यो मलाई स्यालेरी होला होला आई डोन्ट नो होइन आई थिङ्क still द लास्ट under टाइम still under 15,000 स्टिल अन्डर 15,000 द्याट इज द गभर्मेन्टले दिएको बेसिक होइन मिनिमम वेजेस मिनिमम वेजेस चाहिँ minimum 13,000 टु लाइक लेस देन 15,000 को रेन्जमा छ 13 to 15,000 होला and there are people who are spending let's see, even if you spend 3,000 rupees on a night out 13,000 को दरले गर्यो भने त that will amount to अब 1/5 होइन yeah 1/5 of the Yeah, your exactly. whole month's salary for one night for one night out अब त्यही काठमाडौँमा कतिको people spend like त्यही स्यालेरीको 10 15 times and 5 times 3 times 4 times spend गरिरहन्छ क्या on a single night out exactly and there are people we have seen people yeah and it's not like I guess मात्रै गरेर we have seen We have people seen people, yeah. who would do that let's say you just spend 3,000 rupees on a night out Yeah. होइन let's just say होइन भने पनि तिम्रो 4वटा नाइट आउट्समा या 5वटा नाइट आउटमा युआर गोइङ टु लाइक एक्जस्ट युर स्यालेरी के on a त्यही जस्तो विकेन्डमा मात्रै गरेर लेट्स से देयर आर 3 weekends ओन्ली मात्रै भने पनि you're spending 9K on that one exactly so that's I don't know it's troublesome अनि त्यसपछि कस्तो सस्टेनेबलै लाग्दैन के bro exactly then अब let's say you've got to pay your rent yeah होइन and then you've got to look after your basic amenities necessities होइन अब from where we're talking about from a very privileged millennial हुन्छ नि त्यो काठमाडौँको मान्छेहरू people who have a house in काठमाडौँको कुरा गरिरह हो क्या like let's suppose we don't have a house in काठमाडौँ yeah होइन which is more populations I think काठमाडौँमा अहिले चाहिँ रनिङै छ होला yeah I think majority of the population when people are staying in rent houses in the rented there are very less people who stay यता मात्रै अब अघि हामी स्टार्टिङ गरेको ब्रो यहाँको बस्नेहरू के छ ब्रो आमा बाउ यहाँ हुन्छ ब्रो छोराछोरी सबै बाहिर हुन्छ म मेजोरिटी अफ द हाउस होल्डरमा होइन त अनि यहाँ बस्नेहरूको अब त्यही हो नि त त्यस्तो स्पेन्डिङहरू त्यो छ अब त्यो बाँकीको त्यो त एकदमै स्मल मेजोरिटीहरू हो आई थिङ्क द्याट जस्ट 10% अफ द होल काठमाडौँको होला त्यत्रो होला ब्रो होइन अरू त सब ब्रो डे टु डे लिटरली बिकज यु नो राइट लाइक द पिपल हामी जाने बार्सहरूमा लाइक लास्ट 10 yearsदेखि जो मान्छे देखिरहेको छ यु सी द सेम पिपल मोस्टली द सेम पिपल प्रब्ली इफ यु गो टु क्लब्सहरू भयो भने चाहिँ युल सी डिफ्रेन्ट पिपल्सहरू होइन बट आई थिङ्क द्याट्स बिकज द क्लब इज सो ह्युज होइन कुनाको त त्यो एक्सचेन्ज भइरहेको छ को एक महिनाको एकचोटि जानेहरू होइन त्यसो गरेर गइरहन्छ सो द्याट इज इट अनि जेनरल ट्रेन्डमा पनि अब आई थिङ्क म चाहिँ आई जति म अलिकति आइम गोन लाइक वेयर लाइक 27 28 year old केटाहरू अनि एज वेयर गेटिङ ओल्डर आई डोन्ट नो अबाउट यु होइन तर आई हेभ दिस थियोरी जुन मलाई भइरहेको छ आई थिङ्क पिपल टेन टु हेभ मोर कन्जर्भेटिभ भ्याल्युज चाहिँ बिल्ड इन हुँदै जाँदो रहेछ कि एज वी टेन टु ग्रो ओल्डर त्यो त 110% हो ब्रो बिकज मलाई त्यही हो नि आई थिङ्क आई वाज लाइक अ भेरी पहिला अब कलेज पढ्ने बेला होइन आई वाज रियली एकदमै प्रोग्रेसिभ भ्याल्युमा आई स्टिल हेभ प्रोग्रेसिभ भ्याल्यु इट्स नट द्याट आई डोन्ट हेभ प्रोग्रेसिभ भ्याल्यु बट अहिले गएर चाहिँ आई अन्डरस्ट्यान्ड द वर्ड वुड बी अ भेरी लिबरल भ्यू आई हेभ भेरी लिबरल भ्यू पोइन्ट्स अन मेनी अफ द टपिक के ब्रो बट अब अहिले बुढोहरू चाहिँ के भन्छ चाहिँ कन्जर्भेटिजम चाहिँ इट्स नट अ ब्याड थिङ के वाट वी वेयर पोर्ट्रेड होइन कन्जर्भेटिजमलाई जे गरेर गर्छ नि ब्रो इट्स नट त्यो चाहिँ छैन क्या ब्रो दे हेभ गुड भ्याल्युज द्याट दे आर ट्राइङ टु पुश आई थिङ्क त्यही त हो आई थिङ्क लिबरलिजम र कन्जर्भेटिजमको कुरा गऱ्यो भने कन्जर्भेटिजम इज मोर अबाउट प्रोटेक्टिङ वाट इज गुड होइन वाट हेज हेल्प यु होइन ब्रो कन्जर्भेटिजम भने त्यही त कन्जर्भ गर्ने इट्स इन द नेमै होइन ब्रो इट्स अबाउट वाट त्यो पहिला भएको कुराहरूलाई कन्जर्भ गरेर ल्याइराख्ने होइन अब त्यही त्यसले गरेर अनि पिपल लाइक त्यो चाहिँ अनि पिपल वान्ट टु लाइक अब युथमा हुने बेला चाहिँ मलाई चाहिँ के गर्छ यु लाइक टु ब्रेक आउट अफ द त्यो हुन्छ नि बक्समा पढ्न मन लाग्दैन रहेछ क्या होइन यु लाइक टु ट्राई टु मुभ आउट अफ द बक्स होइन डिफ्रेन्ट थिङ्स अनि त्यो कुराले चाहिँ आई थिङ्क अब त्यो चाहिँ एकदमै हिट एन्ड मिसहरू कुरा हो क्या बिकज यु गोइङ टु ट्राई द्याट न्यू थिङ्स द्याट गन बी आउट्स अफ द बक्स नो बडी इज गन डु इट नि त
वाट यु मिन आउटसाइड द बक्स भने चाहिँ कसले नगरेको कुराहरू अनि त्यसमा हिट एन्ड रन हुन्छ अब कन्जर्भेटिजमको कुरा चाहिँ लाइक पहिलाकै त्यही बक्स यो बक्स चाहिँ ठिक छ तर त्यो यसमा जान यसले एटलिस्ट एउटा गुड लाइफ अफ अ गुड लाइफ पाउने होइन तेरो एउटा बेसिक आधार चाहिँ दिएको हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ त्यसैले मेरो पनि अहिले भ्यू चाहिँ कन्जर्भेटिभिजममै ढल्केको छ होइन इट्स नट लाइक आइम अ सुपर लाइक होइन कन्जर्भेटिभै होइन म त्यो सबैलाई यसै गर्नुपर्छ आई हेभ माई लिबरल्स त्यसैले आजकलको जमानाको हाम्रो चाहिँ मोस्टली आर लाइक यो सेन्ट्रिकहरू भन्छ नि त मोस्ट पिपल आर हामीले यसो हेऱ्यो भने इट्स लाइक पिपल आर नट लाइक सुपर कन्जर्भेटिभ पनि इभन इन आवर फ्रेन्ड्स एन्ड इन आवर सर्कल पिपल आर नट सुपर कन्जर्भेटिभ नट दे आर सुपर लिबरल पनि दे आर लाइक समवेयर इन द मिडल सेन्टरमा छ what is right is right, what is wrong is wrong होइन there are good values on both sides exactly so you don't have to subscribe to the extreme part of these both ideologies so let's come back to this अनि अब अब आई थिङ्क इन अ वे चाहिँ यङ पिपलहरूको लागि चाहिँ नेपाली सोसाइटीमा चाहिँ कस्तो भइरहेको छ जस्तो लाग्छ भने चाहिँ यङ पिपलहरूले इफ यु वान ह्याभ अ भेरी गुड टाइम इट्स अबाउट गोइङ आउट स्पेन्डिङ नाइट्स एट क्लब्स हुन्छ नि अर स्पेन्डिङ अन एल्कोहल त्यो चाहिँ एकदमै धेरै ट्रेन्डमा बढिरहेको छ क्या सो इफ आई हेभ टु से आई वुड से इट इज अ विकृति एक हिसाबमा है तर त्यसको पनि आई थिङ्क अरू पोइन्ट्सहरू छ क्या फर इक्जाम्पल हामी नै इफ यु वान्ट टु ह्याङ आउट समवेयर वी हेभ टु ह्याङ आउट एट अ रेस्टुरेन्ट होइन वी डोन्ट हेभ गुड डिसेन्ट पार्क्स टु ह्याङ आउट इन होइन इफ आई वान्ट टु गो एन्ड प्ले फुटबल अर फुटसल हुन्छ नि भनौँ न आई हेभ टु बुक अ प्लेस अ फुटसल टुर होइन एउटा फुटसल एरिना समथिङ लाइक द्याट होइन तर इमेजिन वी ह्याड पार्क्सहरू क्या अब नेपालमा वी हेभ पार्क्स बट look at them होइन एक्ज्याक्टली सो नथिङ इज म्यानेज नथिङ इज डन गुड लाइकली होइन अनि त्यही काठमाडौँको त ब्रो इट्स बिन लाइक इभन दो पिपल आर गेटिङ रिचर द ट्रेजेक्ट्री एन्ड द वर्ल्डको भ्याल्यु चाहिँ अलिक तल गइरहेको छ क्या ब्रो म त्यो चाहिँ एकदमै देखेको छु अब रेन्ट एट थमेल इज आई थिङ्क भेरी एक्सपेन्सिभ होइन लेट्स टक अबाउट लाइक थमेलै जानु पर्दैन न्यू रोडै हेर्नु तर डु यु फाइन्ड द आर्किटेक्चर अफ थमेल अर न्यू रोड इन्सपायरिङ नो आई डोन्ट इभन ब्याट एन्ड आई के छ नयाँ होइन के भने इट्स लाइक सेम ओल्ड सफ भन्छ के मार्क एउटा मल खोल्छ ठुलो चाहिँ रहेछ भनेर सोचिन्छ बिसाइड द्याट यु डोन्ट care about it, you don't see. The streets are dirty, the parks are dirty, the river is dirty, the air is dirty होइन अनि मोस्टली चाहिँ अब के भइरहेछ भने पिपल आर स्पेन्डिङ मोर अन लाइक क्रिएटिङ देयर ओन स्पेसेस के होइन अनि विच आई थिङ्क टेक्स अ लट अफ क्यापिटल अनि लट अफ जुनमा चाहिँ आई थिङ्क त्यस्तो क्यापिटलहरू चाहिँ वी कुड हेभ इन्भेस्टेड इन बेटर एयर क्वालिटी अर बेटर वाटर क्वालिटी अर लाइक बेटर पार्क्स एनिथिङ so that त्यो चाहिँ त्यसमा चाहिँ that is what I think is like one of the most saddest part of living in Nepal चाहिँ अनि living in Kathmandu especially I think I would say नेपालमा नै I think overall as a country we're going through that trajectory के अब काठमाडौँ चाहिँ why we can pinpoint किन गर्न सकिन्छ भन्दाखेरि चाहिँ काठमाडौँमा there is population is growing every year होइन काठमाडौँको अनि we need more spaces to build houses होइन अब I think we are forsaking our cultural valuesहरू होइन जुन त्यो नेवा आर्किटेक्चरहरू छ होइन just sometimes I'm a very big romantic about history and culture के so this is something that I say to like I don't know how right it is but this is my viewpoint है अब let's say सिरियामा हाम्रो बम खस्दा फेरि मान्छे मऱ्यो भनेर आई डोन्ट फिल एनिथिङ के आई डोन्ट फिल एनिथिङ अबाउट द्याट है लेट्स से 5,000जना मान्छे मऱ्यो अरे बिकज अ टेररिस्ट ग्रुप अट्याक देम भन्यो भने आई डोन्ट फिल नथिङ अबाउट इट बट सिरियामै इफ 5,000 इयर्स ओल्ड अर 2,000 इयर ओल्ड मोन्युमेन्ट्सहरू टेम्पल्सहरू अर प्यालेसेसहरूलाई चाहिँ इफ उसले चाहिँ पड्काइदियो टेररिस्ट ग्रुपहरूले बम हानेर पड्काइदियो भने चाहिँ त्यो भयो भने चाहिँ आई फिल कस्तो एकदमै आई फिल सो ब्याड के I think that's the like history aficionado in you and it's like because
यो फ्रम अ हिस्ट्री पोइन्ट म पनि एकदमै हिस्ट्रीमा मलाई नि एकदमै मनपर्छ होइन लर्निङ अबाउट हिस्ट्री होइन रिडिङ स्टफ रिडिङ बुक्स होइन लिसनिङ टु पडकास्टहरू अबाउट हिस्ट्री होइन एन्ड दे गिभ्स लाइक सच अ त्यो बेलाको पोइन्टहरूको भ्यूको त्यो बेलाको द थिङ्स दे डिड होइन इट्स वाज मार्भलस के विच लाइक अहिले सोध्ने बेला ए ल गरेछ गर्न सकिन्छ होइन बट त्यो बेलाको त्यो मान्छेको मेहनत र त्यो भिजन देखेर होइन गरेर कस्तो बवाल होइन त्यो बेलादेखि सोचेको होइन वाउ यिनीहरूले गरेर यस्तो बनायो होइन मेबी द अब त्यो बेलाको अझै कल्चरली त्यो ठाउँको अर्कै छ जो हामीले बुझ्दा पनि बुझ्दैन त्यो इम्पोर्टेन्स त्यो कुराको होइन विच इट फ्रम अ हिस्टोरिकल पोइन्ट अब त्यो कल्चर त्यो ठाउँको कतिको अब मान्छेको त्यही कल्चरल ब्रेकडाउन गरेपछि चाहिँ मान्छेहरू त्यहाँको पनि ब्रेकडाउन हुने रहेछ क्या एउटा एकदमै ठुलो एउटा त्यो त्यहाँदेखि त्यो बमिङ समिङ गऱ्यो नि कुनै ठाउँहरूलाई यिनीहरूले गर्ने चाहिँ त्यहाँ मान्छेलाई बिट डाउन गर्ने रहेछ क्या बिकज एउटा अब रिलिजन अब टकिङ फ्रम अ कन्जर्भेटिभ होइन यो चाहिँ किन कन्जर्भेटिजम पनि राम्रो छ भनेर मेरो उयो चाहिँ लाइक त्यो कल्चरहरूले मान्छे हामीलाई चाहिँ एउटा एउटा कम्युनिटी बनाएको छ क्या ब्रो वी फिल लाइक क्लोज टु दोज पर्सन होइन वी हु सेयर्स आवर भ्याल्यु नि त होइन त्यही त हो नि होइन होइन अनि त्यो कुराहरू ब्रेकडाउन गरिन्छ अनि जब त्यही होइन भने त्यही अब यहाँ पनि त्यही तरिकाले चाहिँ ब्रो पिपल आर लाइक बिल्डिङ हाउसेस होइन यहाँको मोन्युमेन्टहरू उस्तै छ ब्रो इट्स बिन लाइक 5-6 years स्टिल यो भुइँचालोको कुराहरू कति बनाएको छैन होइन बसन्तपुरको कतिवटा त्यहाँ अहिले भर्खरै बिस्तारै बनाइरहेछ होइन गर्दैछ सो द्याट इज भेरी स्याड नि होइन अब कति मोन्युमेन्ट्सहरू त अब हामी बिर्सिसक्यो कि हो फर इक्जाम्पल अब अर्थक्वेक आएको त अब फर्स्ट टाइम होइन नि त काठमाडौँमा होइन योभन्दा 80 वर्ष अगाडि पनि आएको थियो 80 वर्षको बिचसम्म पनि कति आएको छ होइन अब द ओल्ड मोन्युमेन्ट्सले फर गटन के ब्रदर अब फर इक्जाम्पल हाम्रो त्रिपुरेश्वरमा कालमोचन यो ब्लुबर्डको अपोजिट होइन सो इट वाज नट प्रिजर्भ बिफोर अर्थक्वेक पनि तर एटलिस्ट यु कुड सी द्याट इट वाज अ मजेस्टिक मलाई चाहिँ मजेस्टिक लाग्छ आई युज टु फाइन्ड इट भेरी गुड हुन्छ नि होइन आई युज टु अलवेज पन्डर कि वाइ इज काठमाडौँ मेट्रोपोलिटन सिटी अर वाइ इज आवर गभर्मेन्ट नट टेकिङ एक्टिभ मेजर्स टु प्रिजर्भ इट होइन सो कालमोचन चाहिँ इज कालमोचन नामै अब कालमोचन भनेपछि सो वेन पहिलाको नोबल्सहरू अनि मल्ल राजाहरू आई थिङ्क काठमाडौँको अरू शाह राजाहरू पनि वेन उहाँहरूको रिलेटिभ्सहरू या मान्छेहरू बित्दाखेरि द्याट वाज द प्लेस वेयर यु डिड योर लास्ट राइट्सहरू बागमतीमा होइन सो अनि द्याट होल्ड्स अ भेरी बिग सिग्निफिकेन्स नि त अब सो त्यो पार्ट्सहरूलाई चाहिँ अब हामीले गरिरहेको छैन अब अर्को साइड एस्पेक्ट आई थिङ्क कल्चरली हेऱ्यो भने पशुपतिनाथ हुन्छ नि पशुपतिनाथ त अब हाम्रो शिव भगवानको शिवजीको 108 ज्योतिर्लिङ्गको 1 ज्योतिर्लिङ्ग त्यो पनि हो नि त होइन अनि इट्स एक्चुली वान अफ द मोस्ट इम्पोर्टेन्ट साइट्स फर हिन्दुइजम इट्स भेरी डर्टी इट्स भेरी डर्टी म्यान इट्स लाइक ब्रो पशुपति चाहिँ एकदमै झन् त्यो मलाई अब मान्छेहरूले पोइन्ट तर एकदमै पशुपति चाहिँ झन् ब्याड गरेको हो कि ब्रो किनकि देयर आर अब त्यहाँ चाहिँ देयर इज पिपल लाइक त्यो कन्जर्भेटिभ पशुपति कन्जर्भेटिभ बोर्ड भनेरै छ क्या ब्रो कन्जर्भेसन बोर्ड भनेर होइन ब्रो पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट और समथिङ लाइक द्याट ब्रो दे गेट सो मेनी डोनेसन रहेछ ब्रो होइन बिकज पिपल हु आर लाइक अब हामी जो चाहिँ एकदमै भक्तहरू छन् शिवको भक्तहरूलाई जो इन्डियामा पनि धेरैजना छ शिव भने चाहिँ वान अफ द 3 मेन गड्सको वान गड हो अनि त्यो पनि सन द आई थिङ्क वर्सिप गड त्यही होला ब्रो त्यो 3 मेन गड हो विष्णुको रामलाई गर्छ राम्रो कृष्णलाई गर्छ विष्णु एन्ड शिव दे आर लाइक द मोस्ट वर्सिप होइन डिबेट हुनसक्छ कुन चाहिँ राम गर्यो चाहिँ तर बोथ आर लाइक त्यही पनि त्यहाँ ठाउँमा हेर्नु कति फोहोर छ होइन मान्छेहरू त्यहीँ गर्छ अब त्यो हाम्रो कल्चरले त्यही कल्चरल कुराहरू कन्जर्भ नगरेकोले किन यो ठाउँ इम्पोर्टेन्स छ किन मान्छेहरू फोहोर गर्नु किन यसलाई सफा गर्नुपर्छ भनेर यो कुरा भन्नै छोडिसक्यो क्या ब्रो हाम्रो जो गभर्मेन्ट होस् कि अब हाम्रो कल्चरमा पनि होस् होइन यो कुरा भन्न सुरु गरेँ जस्तो एउटा भगवान हो जहाँ पूजा गर्नुपर्छ अनि लाइफ राइट गर्नुपर्ने ठाउँ हो
त्यतिले मात्रै बुझ्छ ब्रो मान्छेहरू होइन त्यो वाइ द्याट प्लेस इज इम्पोर्टेन्ट त्यही त नि अब त्यो त अब थाउजन्ड्स अफ इयर्सको हाम्रो नेपाली जुन सिभिलाइजेसनको त वान अफ द मोस्ट डिफाइनिङ टेम्पल्स नै हो कि होइन सो अब रेकर्डेड हिस्ट्रीमा आई थिङ्क द फर्स्ट सिभिलाइजेसन सुरु भएको भनेको इज गोपाल डाइनेस्टी यहाँ नेपालमा गोपाल डाइनेस्टी भन्छ नि होइन सो अब गोपाल डाइनेस्टीदेखिको टेम्पल हो आई मिन इट्स बिन डिमोलिस्ड अनि रिबिल्ड हुन्छ नि अब जति नयाँ नयाँ किङहरू जति नयाँ नयाँ डाइनेस्टिजहरू चेन्ज गर्यो नेपालले एभ्री वान हेज ह्याड देयर कन्ट्रिब्युसन टु द टेम्पल के होइन अनि हाम्रो त अब पेट्रन गड पनि हो नेपालको पेट्रन गडै अब पशुपतिनाथ होइन अब पहिला हाम्रो राजा हुँदाखेरि एट द एन्ड अफ एभ्रिथिङ चाहिँ पशुपतिनाथले सबैले को रक्षा गरौँ होइन अनि हाम्रो कमन रनिङ जोक पनि छ होइन नेपाललाई कोरोना पनि केही हुँदैन बिकज पशुपतिनाथले रक्षा गरेको होइन अब सिमिलर कमिङ टु द इकोनोमी नेपालको इकोनोमी पनि श्रीलङ्का जस्तो हुँदैन किन थाहा छ ब्रो किनभने हामीलाई पशुपतिनाथले रक्षा गरेको सो कल्चरली पोलिटिकली त एकदमै सिग्निफिकेन्ट ठाउँ हो नि त अनि त्यस्तो ठाउँहरू प्रिजर्भ गर्नुपर्छ अब let's see cleaning the river is a big task like we probably we don't have the infrastructure we don't have the mindset to do that which is fine for me tara let's say त्यो sidewalks-हरु हुन्छ नि like the general temple area or त्यो river bed को साइडमा जुन एकदमै धेरै weed-हरु grow गरिरहेको छ हैन or grass-हरु त्यो unwanted-हरु we can keep it clean नि त you don't have to be like cleaning it up bro if we just make an active ways of not making it dirty anymore फोहोर नगर न त्यो ठाउँलाई अहिले होइन ब्रो त्यो अहिले नै त अहिले हुन्न बट आफ्टर समटाइम्स विल सी अ डिफरेन्स के ब्रो होइन अनि यहाँ चाहिँ त्यो गर्दैन के ब्रो हुन्छ नि अब सोच्नु ब्रो एउटा अब अर्को कुरामा अब अहिले त हामी काठमाडौँको त्यस ब्यासिङ गरेर मात्रै त्यस्तै लागिरहेको होला होइन के प्रब्लम छ तर अब एउटा ट्राफिकको नै अर्को प्रब्लम होइन ब्रो एक्ज्याक्टली सो दिस इज वाट आई टेल एभ्री वान मेरो कलिग्स फ्रेन्ड्सहरूलाई पनि इट्स लाइक काठमाडौँको ट्राफिक इज अ बिग प्रब्लम तर काठमाडौँको ट्राफिक मात्रै होइन कि नेपालकै ट्राफिक इज अ बिग प्रब्लम बिकज पिपललाई त्यो छैन अवेरनेस छैन अवेरनेस चाहिँ अब अहिलेको अहिले पनि आउँदैन तर हामीले स्कुलदेखि नै सिकाउनु पर्छ कि यस्तो कुराहरू लाइक स्कुलमा बेसिक भनेको के सिकायो रेड मिन्स स्टप येलो मिन्स गेट रेडी ग्रिन मिन्स गो त्यति मात्रै सिकायो नि त होइन अनि बाटो काट्न यताउता हेर भन्छ होइन नट दे टक अबाउट किन बाटोमा फुटपाथमा हिँड भन्दैन होइन ब्रो न बाटो काट जेब्रा क्रसिङबाट काट भन्छ होइन त्यो एजुकेसन नै छैन कि ब्रो आजकल चाहिँ अब मेरो अङ्कलले अस्ति भनिरहेको थियो ब्रो पहिला त हामीलाई स्कुल हुने बेला होइन यिनीहरू कुरा सिकाउँथ्यो होइन कहिलेकाहीँ ल यसो भन्थ्यो एउटा के क्लास राखेर बाटो कसरी काट्नुपर्छ के गर्नुपर्छ आई थिङ्क इभन ड्युरिङ माई यङ्गर स्कुल डेज मलाई याद छ गरेको थियो कि ब्रो देयर वाज अ बिग क्याम्पेन अनि नेपालमा क्याम्पेन गऱ्यो भने चल्छ कि ब्रो एन्ड देयर इज अ एक्टिभ इक्जाम्पल पनि छ कि ब्रो हर्नको के ब्रो नो हर्न प्लिज नो हर्न प्लिज भनेर होइन ब्रो पहिला कति हर्न बस्थ्यो नेपालमा काठमाडौँमा एटलिस्ट अहिले त्यो राम्रो अवेरनेस गर्यो दे स्टार्टेड लाइक कुन चाहिँ न्यू इयरमा गर्थ्यो आई थिङ्क 76 कि 75 Yeah, so that was 4-5 years ago. 4-5 years ago, and still it's going on. Nobody does excessive horning anymore. And like एकदम राम्ररी चाहिँ ड्रप भएको छ त्यो हैन अनि अर्को एक्जाम्पल क्यान बी मापासी हैन रिमेम्बर वे हामी क्लास 10 सकाएर हाम्रो फर्स्ट बाइकको लाइसेन्सहरु निकाल्दा फेरि लाइक यु कुड ड्रिंक लाइक हुन्छ नि you could be blacked and then you could drive and go and police checking भयो भने you just show your license and then there's like you're good to go कति how much did it contribute to road accidents के त्यस्तो के हैन a lot bro हैन अब अहिले त people are scared to drink and drive हैन अहिले चाहिँ मान्छेहरुमा ड्रिंक एन्ड ड्राइभ गर्ने चाहिँ अलि स्टुपिड लाग्छ है बिकज वी हेभ अप्सन्स पनि के पहिला त ल थिएन आज त पठाउ काठमाडौँमा यति धेरै छ ब्रो and you can leave your fucking car or bike and you just take it and go bro it's a stupid decision हो के अहिले चाहिँ करेन्टली को सिचुएसनमा चाहिँ ड्रिंकिङ एन्ड ड्राइभिङ गरेर स्पेशली इफ यु आर ड्रङ्क अ लट के ब्रो हुन्छ नि हैन त्यो गर्न चाहिँ एकदमै ब्याडै डिसिजन हो के ब्रो इट्स नट लाइक जस्ट हार्मिङ योरसेल्फ देयर मे बी हैन क्याजुअलिटिजहरुको कुराहरुदेखि लिएर हैन एक्ज्याक्टली
म त धेरसोले आजकल चाहिँ अनि त्यही मेरो आफ्नो साथीभाइहरू that's great man, we have to do that. हामी साथीभाइहरूले नि त्यही भन्नुपर्छ. I think most of our youthsहरू पनि they are very on this, right? And I think even if we can pull out the data from Metropolitan Traffic Police Division, then we can see all एकदमै sharp declining casesहरू त्यसको. सो त्यो हो. अनि हामी बच्चा हुने बेलामा अर्को क्याम्पेन मलाई एकदमै याद भएको भनेको चाहिँ जीवन जलको क्याम्पेन. हाम्रो दीपक राजगिरी र दिपाश्री निरौलाको होइन. अनि लाइक डु यु रिमेम्बर त्यो रेडियो एड लाइक दे ह्याड अ भेरी मैथिली टोन एन्ड द्याट. अनि किड्स लाइक अरे रामविलास त्यस्तै के समथिङ लाइक द्याट. आई रिमेम्बर जीवन जलको एड. जीवन जल होइन. That contributed to lot of our होइन हाम्रो इन्फेन्ट मोर्टालिटी कति आएको थियो त्यो बेलामा. ब्रो अब मलाई अस्ति सोवे भन्ने हाम्रो साथीले भन्दै थियो ब्रो, पहिला झाडा पखला भयो भने झन् पानी खुवाउँदैन रहेछ क्या ब्रो, बडीबाट झन् जान्छ भनेर के ब्रो. एक्ज्याक्टली होइन त्यो मिसकन्सेप्सन रहेछ क्या ब्रो. पहिला चाहिँ होइन ब्रो, त्यो मिसकन्सेप्सन द्याट जब झाडा पखला के खानुहुन्न पेटलाई होइन झन् प्रेसर दिन्छ. त्यो त रङ रहेछ नि त. अहिलेको हाम्रो साइन्सले भनिदिइहाल्यो नि त. इट्स फ्रिकिङ रङ. एक्ज्याक्टली. अब त्यो बेलामा सबभन्दा हाइएस्ट इन्फेन्ट मोर्टालिटी हुने भनेको डायरिया र डिसेन्ट्री थियो कि. सो दिज आर स्टफ्स द्याट कुड बी क्योर्ड सो इजिली होइन. अनि जुन त्यो जीवन जल होइन त्यो पानीले गर्दाखेरि धेरै नै अब हेल्प भयो. सो अब हाम्रो नेबरिङ कन्ट्री इन्डियाको चाहिँ आई रियली लाइक देम के. I really think they've taken great strides in development है. मलाई एकदमै रिसेन्टमा भएको चाहिँ मोदी when he was first elected 2014 तिरको कुरा होला. His first campaign was like building toilets के in rural India के. अनि I don't know if you realize it, त्यो विद्या बालनको एड थियो त्यहाँ. अनि they had a very good tagline कि जहाँ सोच वहाँ शौचालय भनेर के. दे क्यान लाइक दिज आर प्रब्लम. लाइक हामीले अरू किन के कुरा गरिरहेको छ, देयर आर एक्टिभ स्टेप्स द्याट भाइएबल स्टेपै छ के ब्रो. देयर आर नट एक्सपेन्सिभ पनि के ब्रो. मेन कुरा त्यो हामी त्यही कुरा गरेर अन्त ब्रो. देयर आर स्टेप वी क्यान टेक टु मेक दिस प्लेस एटलिस्ट काठमाडौँ हामी बसिरहेको ठाउँ अब अरू ठाउँलाई पनि गर्न सकिन्छ होइन. तर यही मेन्टालिटी ल्याएर काठमाडौँमा सुरु गर्न सक्यो भने आई थिङ्क वी क्यान बी एन बिग गुड एक्जाम्पल हुनु सक्थ्यो कि ब्रो. अहिले काठमाडौँ भने त त्यो कसैलाई राम्रो स्टेट बना भनेर कसैलाई एक्जाम्पल दिनु पनि मिल्दैन कि ब्रो. अरू स्टेटहरूलाई हाम्रो काठमाडौँ जस्तै बना भनेर भन्नु पनि मिल्दैन कि ब्रो. एक्ज्याक्टली. सो के गर्छ फेडरलिजमको कन्सेप्ट एन्ड एभ्रिथिङ इज भेरी ग्रेट के होइन. तर मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ देयर हेज टु बी कम्पिटिसन बिट्विन स्टेट्स होइन. देयर हेज टु बी कम्पिटिसन बिट्विन स्टेट्स. अब कुनै एउटा स्टेट चाहिँ मोडल स्टेट भएर निस्क्यो भने त्यसको डेभलपमेन्ट मोडल क्यान बी क्यारिड आउट इन अल द अदर रिमेनिङ स्टेट्स होइन. किनभने नेपाली सोसाइटीको प्रब्लम त सबैलाई सेम नै छ क्या. सेमै छ. इट्स वी आर स्टिल फाइटिङ फर बेसिक निड्स म्यान. वी आर स्टिल फाइटिङ फर घाँस बास कपास नै. वी आर स्टिल फाइटिङ फर द ग्यास in our homes. We are still fighting for water. We're still fighting for better transportation. अनि त्यही कुराहरू लाइक until and unless we don't solve this then माथि योभन्दा माथि हामी सोच्नै सक्दैन क्या. अब त्यही एक्जाम्पल अब $1,200 को हाम्रो पर क्यापिटा इन्कम हो. अनि थाइल्यान्ड भनेपछि त इट्स नट अ भेरी डेभलप्ड कन्ट्री नि त. धेरै विकसित देश त होइन नि त. ब्याङ्कक चाहिँ विकसित रहेछ. Like Bangkok is a big city. Yeah, Bangkok is a big city. Bangkok is a huge city. You know, Bangkok is a big city. तर त्यो भन्दा उता पनि गाउँहरू छ त्यहाँ पनि छ. Exactly. They are also I think more or less going through the same problems हरू के नेपालमा जस्तै more or less हुन्छ नि. तर they are like times 10 GDP छ. You can say that. And per capita income times 10 भएपछि GDP पनि times 10 नै होला. Almost होइन. सो त्यो टाइम्स 10 बनाउनलाई हामीलाई कति वर्ष लाग्छ कि. अहिलेको स्टेटमा त वाइल्ड टाइम लाग्छ होइन. बिकज अब जिडिपी बढाउनलाई मान्छेलाई पैसा कमाउने बाटो देखाउनु पऱ्यो. तैँले भने जस्तो प्रोडक्सनहरू काठमाडौँ बाहेक कहीँ अरू केमा छैन होइन. अनि त्यसरी कसरी ग्रोथ हुन्छ ब्रो. काठमाडौँको पपुलेसन कति नै हो र नेपालको काठमाडौँ यत्रो छ ब्रो. नेपालकै कन्टेक्समा हेऱ्यो भने जस्तो डट मात्रै छ नेपालको मात्रै कन्टेक्समा होइन त. अब त्यत्रो छ ठाउँ होइन ब्रो.
अब त्यो युटिलाइजै गरेको छैन कि सो प्रडक्सन चाहिँ धेरै चाहिँ अब तराईमै हुन्छ काठमाडौँमा त आई डोन्ट थिङ्क केही प्रडक्सन हुन्छ जस्तो चाहिँ लाग्दैन है भए पनि इट्स भेरी मिनिस्क्युल कम्पेयर टु इन्डस्ट्रियल सेन्टर्स लाइक विराटनगर अर लाइक परासीहरूमा जस्तो है अनि तर वाट वी क्यान डु इज वी क्यान डु सर्भिस सो इफ सर्भिस इज अलरेडी लाइक एटलिस्ट 1/3 अफ आवर इकोनोमी जिडिपीमा कन्ट्रिब्युट गर्छ भने सर्भिसलाई हामी अझै बढाउन सक्छ फर इक्जाम्पल आई don't know this if this is true or not but I think we have to check it up we have to check it up but then let's just say like India ma software outsourcing ko business is I think almost use bro yeah bro outsourcing ko जस्तै तिनीहरु त कसै छैन bro outsourcing probably there are like JP Morgan हरु छ यार bro बेंगलोरमा यार bro JP Morgan ko house business houses. Do you think it is $100 billion software outsourcing? Maybe man, I think so. It can. So be. let's say it's $100 billion. Yeah. But we don't know if that is true or not. And let's say this go 1% matre ke $1 billion. $1 billion of outsourcing. Hamle software outsourcing matre Nepal ma ल्याउन सक्यो. That would be a game changer. Yeah. You know, because Kathmandu Nepal ko whole population is 29 million हैन हैन अनि हाम्रो बर्थ रेट त इज डिक्रिजिङ यो करेन्ट सेन्ससमा देखाइसक्यो हैन इट्स गोइङ टु डिक्रिज इट्स अभियसली गोइङ टु डिक्रिज हैन सिङ्किङ छ हाम्रो पपुलेसन सिङ्किङ अनि इफ यु कम्पेयर इट टु इन्डियाकै सिटिजहरू लाइक आई थिङ्क दिल्ली र मुम्बईको पपुलेसन नै 28 to 29 मिलियन हो कि सो हाम्रो होल कन्ट्रीको पपुलेसन इज लाइक दिल्ली अर मुम्बईको जति नै छ कि हैन सो 29 million people in a country is not a very big amount. Not big at all, bro. Not big at all. And if we just have good governance at place, I think we can make very strides. We're depending more on orco 1/3. I think is coming from 1/3. Orco 1/3 is coming from remittance. So the government is more focused on sending workers to like your coming World Cup pani it's been made possible because of the blood and sweat of Nepalese which is very sad bro हैन नाम चाहिँ उनीहरु जान्छ ब्रो काम गर्ने कालु मकै खाने भालु भने यस्तै हुने रहेछ के ब्रो तर अनि as a state you have to protect your people you have to protect the citizens of your people yeah like your state like गरेपछि हैन त्यही यो फेडरलिजमको ल्याएको यही त हो नि ब्रो तेरो स्टेटको त नहेर तेरो आफ्नो मान्छेहरु त कसरी गर्छस् त्यो गर भनेर हैन त्यसै त राम्रो भएको नि exactly so let's say if we can just bring $1 billion to the national economy it will be a huge game changer के so if हाम्रो लागि चाहिँ production in the more typical sense is not going to be a good indicator for our growth भयो भने we have to look at other areas where we can do it हुन्छ नि अनि it's not that we have to be very unique very पनि हुनु पर्दैन के त्यो युनिक इज अ भेरी त्यो मान्छेहरुले चलाउने के ब्रो एउटा नयाँ युनिक हुनुपर्छ इट्स लाइक यु नीड टु वर्क एउटा सिस्टम जुन चाहिँ पहिल्यै चलिरहेको त्यसलाई मात्रै चला मात्रै पनि चल्छ we can learn from India खासै भन्दा फेरि त we can just copy what India is doing हैन and just apply it to our India has bloody 1.3 billion people I think they're overtaking China in the next 5 years population no they are actually because China's population is decreasing India को increasing trend मा छ हैन अनि त्यही कुरा के अब just $1 billion man $1 billion we can start until it's not very hard ke like we have to put systems in place just like 5 years ma we can do a really good business with other countries Nepal ma अब I'm working in the advertising sector मेरो काम mostly is based on the digital platforms हरु अनि what we can हामीले mostly गर्ने भनेको we create contents हरु हुन्छ नि we do graphics we do video editing हुन्छ नि we do SEO blog writings हरु or we do अरु writings हरु हुन्छ नि हैन अनि त्यहाँ पनि वो अब एउटा एभरेज राम्रो डिजाइनरको स्यालेरी भनेको आई थिङ्क 50,000 to 1 लाख रुपिसको भित्र आउँछ के गुड डिजाइनरहरुको हैन अनि
तर त्यही कुरा इफ यु पुट इट लेट्स से इन अमेरिका or इन अस्ट्रेलिया हुन्छ नि जहाँ भयो पनि भनेको इट्स टाइम्स 10 होला ब्रो होइन तिनीहरूको त $1,000 मात्रै त मिनिममै हुन्छ होला ब्रो $1,000 पनि कम भयो नि $1,000 को हिसाब गर्यो भने दे आर जस्ट मेकिङ $12,000 a year जस्ट मिनिमम स्टार्टिङकै तिनीहरूको नो त्यस्तो नो नो स्टार्टिङ स्यालेरी भनेको एटलिस्ट $50,000 to $60,000 a year हो कि एउटा ग्राफिक डिजाइनरको सो 50 to 60 $50,000 नै लियो भने लेट्स से $4,000 $4,500 भनेको 4.5 लाख रुपियाँ हो होइन लेट्स कट इट बाई हाफ होइन Nepalese designers will do it for half the amount $30,000 or let's say $20,000 होइन $20,000 कै हिसाब गऱ्यो भने एउटा एभरेज भनेको $1,500 त एटलिस्ट एकजनाले हान्न सक्छ कि त्यो त्यो हुने बित्तिकै यु सी अ लट अफ businesses coming here and कमिङ एट या अनि एटलिस्ट नेपालको अब पहिला कल्चरली पनि होला पिपल आर भेरी क्रिएटिभ चाहिँ नेपालीहरू एकदमै छ क्या आई थिङ्क इट्स आर्टिस्टिक छ क्या यो नेपाल कति धेरै आर्टिस्टहरू देख्छ द्याट ब्लोज माई माइन्ड क्या ब्रो द वे दे कहिले काहीँ आर्ट काउन्ट्स यिनीहरूको आर्ट एक्जिबिसनहरू जाने वी गो टु आर्ट एक्जिबिसन्सहरू होइन वी सी ड्याम ब्रो होइन ओह यसको दिमाग त छ इन्टेन्सै चल्ने रहेछ बट वाट काइन्ड अफ आर दे मेकिङ मनी अर नट द्याट्स द मेन द्याट इज द मेन क्वेसन and the question and the answer is not होइन I don't think so त्यस्तो छैन not much त्यो मात्रै अब मैले त अब आइ एम जस्ट टकिङ अबाउट ग्राफिक्स अर भिडियो एडिटिङको कुराहरू गरेँ भर्खरै होइन सो दिस इज लाइक अझै लो भ्याल्यु हो कि होइन बट लेट्स से अ सफ्टवेयर डिजाइनर that's a big coder होइन that's a big market that's big market अनि कस्तो भन्दाखेरि इट्स नट अ भेरी हार्ड टास्क है पिपल हु आर अलरेडी इन्टु इट उनीहरूको लागि हार्ड टास्क छैन अनि सिन्स लाइक वी आर स्टिल गोइङ थ्रु दिस इन्फर्मेसन एज जुन इन्टरनेटको एडभेन्टले ल्यायो यो जुन इन्फर्मेसन एज बाई द टाइम इट विल बी 20 or 30 इयर्स पछि हामीले यो सुरु गऱ्यो भने विल बी अलरेडी टु लेट के विल बी अलरेडी टु लेट किन भन्दाखेरि भने most major corporations या big businesses they will be already start to understanding what coding is you know what designing is what software engineering अब AI ले नै खाइदिन्छ AI ले त ब्रो गाह्रो गर्छ यार ब्रो नि यस्तो आउटसोर्सिङ कामहरू हैन obviously it will be bloody tough man पछि अब like I don't know how true it is तर I have a friend who is a QA for a reputed Nepali company के So QA is like quality assurance. He does like त्यो सफ्टवेयर कतिको राम्रो छ के मिल्दैन He told me like bro in the next 5 years I don't think my job is going to be there हैन or विदेशमा चाहिँ भइसक्यो तर नेपालमा probably it will take 5 more years so QA हरु चाहिँ सबै अब आर्टिफिशियल इन्टेलिजेन्स बाटै भइराछ के अब 20-30 years down the line let's say major corporations they'll already start to understand what coding is what हुन्छ नि हैन अनि अब simple taskहरुको लागि पनि people and corporations and businesses are ready to pay good amount of money in terms of Nepali standards भनेपछि this is a thing that we need to cash in right now हैन अनि let's say 5 years मा त्यसको प्लानिङ गरौँ 5 years मा गभर्नमेन्टले नै लाइक ओके वी गोना ट्रेन नेपालीज पिपल हुन्छ नि एन्ड द गभर्नमेन्ट इज गोइङ टु हेल्प टु ब्रिङ दोज कन्ट्र्याक्ट्स टु नेपाल अब हाम्रो कन्ट्रीको त यु नो द इकोनोमिक पोलिसी नि त होइन यु क्यान ब्रिङ इन मनी बट यु क्यान टेक आउट मनी ब्रो द्याट्स वाट बेसिकली द गभर्नमेन्ट इज सेइङ होइन अब यु टेल मी you are a foreign investor from let's say India or America or anyone होइन you invest $1 billion in Nepal हैन and then you can't take out your profits कुन बिजनेसम्यानले त्यहाँ कन्ट्रीमा इन्भेस्ट गर्छ that doesn't make any sense at all के ब्रो फ्रम बिजनेस पोइन्टमा चाहिँ हेरेर गर्नु त्यही बिजनेसलाई बिजनेस पोइन्टबाट हेर्नु सुरु गर्नुपर्छ के ब्रो गभर्नमेन्टले के ब्रो एक्ज्याक्टली दे डोन्ट सी इट एट अ बिजनेस पोइन्ट के ब्रो अर्कै त्यो हुन्छ नि दे सी इट एज लाइक अ गभर्नमेन्ट टाइपमा होइन ब्रो इट्स अ गभर्नमेन्ट इस्यु इट्स अ पोलिटिकल इस्यु जस्तै हेर्छ के ब्रो रादर देन अ बिजनेस इस्यु त्यही त अब गभर्नमेन्टको स्ट्यान्स त्यो छ भने चाहिँ दिस इज अ भेरी गुड विन विन फर एभ्री वान के हुन्छ नि ओके वी आर नट
foreign direct investment is not coming to Nepal. We know it. Yeah, And it's not coming anytime soon. But then what we can do, we can build human resources. Yeah. I know. We can build human resources, and let's next 10 to 15 years मा चाहिँ we can bring at least $1 billion. I think 5 years पनि राम्ररी गऱ्यो भने 5 years भित्र we can bring in $1 billion. Yeah, 5 years भित्र त if proper systems and proper अब अहिले नै without any proper support from the government or अरू मान्छेहरू हुन्छ नि, there are companies, tech companies in Nepal who are doing really good business. Yeah, I know. They're doing really good business, you know, because they have access to foreign clients. Yeah. I know. Now, अब त्यसको लागि त you have to struggle so much. Like भनौँ न 5 years त probably अब either you have to be a designer, coder who's worked abroad and who's come back home, decided to start his own company. Yeah. And use these foreign contacts, you know, and start it. Or the other way is like you're just sending out cold emails to companies abroad, you know, businesses or abroad, and then you're trying to get the but then this it's not secure, you know. You get a one-time job, man. You know, next time to okay, you know, imagine a scenario where the government is actively like pursuing businesses, pursuing बाहिरबाट हुन्छ नि. Let's say अब we go to India or we go to Japan, our foreign minister or our business minister हुन्छ नि, finance minister गरिरहेछ. Okay, guys, we don't need grants. Just imagine this, we don't need grants, but we want यतिको commitment from your companies हुन्छ नि, to provide jobs, remote jobs to Nepali companies, to Nepali companies or Nepali people or Nepali freelancers. That would be a game changer. I think so. Yes. अब यो foreign grants हरुको कुरा पनि अब it's very dubious, scandalous हरु छ के. अब there's no transparency के bro. यो कुराहरुमा पैसा कहाँ जान्छ, के जान्छ, कसलाई थाहा हुन्न के bro. हैन, कता के गइरहेछ, कसलाई जाने, कसको पकेट जान्छ. People are spending lakhs and lakhs of rupees on हात धुने campaign. I think we're past that. 20 years ago probably we needed that. 10 years ago probably we needed that. But I don't think now we are past that. Especially since the corona जतिको मान्छेहरु हैन हात धुए गरेर. Exactly. So it's dubious, it's scandalous. अनि imagine the long term effect that it will make on the people के. अब you will be inclined towards having a life that is paid by others, you know, and as a state you don't want your citizens to be lazy. You don't want them to be lazy, you know. You want them to be productive. You want them to be productive. National economy ma ta unharule they have to contribute to the national economy. Exactly. So अब let's say एउटा some said INGO छ which has let's say millions of dollars bringing into the country हुन्छ नि, तर गभर्नमेन्ट को पनि vested interests छ त्यसमा to continue running the INGOs, which from their viewpoint is okay because it is a big source of foreign currency हरु हैन. डलर जुन हामीले डलर चाहिरहेछ त्यो डलरको लागि चाहिँ बिग इन्फ्लक्स चाहिँ हो. तर imagine what it does to the people. Like let's say one village, 200 people in a village, one whole generation they're living off on grants and aids. Like कसरी sustain हुन्छ त हैन, that we know that those grants and those are not going to be coming in forever हैन. Let's say you grew up that way. Do you want to work a day in your life? No, हैन, because you have been living in a luxury. You don't want to go back to हैन अब त्यो hard work गर्दै. Exactly. And imagine like getting those people back to work, it is going to be a nuisance. Plus they won't have the skills हैन एउटा अर्को चाहिँ, because they don't have त्यो स्किल्स को लागि उनीहरुले कामै गर्नु पर्छ हैन. अब त्यो एकासी आज आएर भोलि आएर स्किल्स को आउँदैन. It takes times हैन. अनि त्यो टाइममा गर्ने त उनीहरुलाई गाह्रो हुन्छ, those people who don't have a privileged life हरुमा त हैन त. अनि त्यही अब यिनीहरुलाई ट्याकल गर्न एकदमै गाह्रो छ. अनि प्लस अब धेरै कुराहरु छ. एक्ज्याक्टली. अब लाइक अर्को कुरा चाहिँ अब लाइक हाम्रो बिल गेट्स हैन, माइक्रोसफ्ट फाउन्डर हैन, he donates billions and billions of dollars in charity, which is very good for him, and he's made a lot of money. He can do that, and I think it's his philanthropy ma pani paisa haliras, which is really good हैन. तर
he has added more value to people with Microsoft rather than him donating billions to charity. Would you not agree? Yeah, sure. होइन एउटा माइक्रोसफ्ट उसको एउटा सफ्टवेयर बनाएर वी हेभ माइक्रोसफ्ट वर्ड माइक्रोसफ्ट लाइक जब अफिस प्याकेज हुन्छ नि होइन के छ इट्स अ बिलियन डलर अलमोस्ट बिलियन डलर $100 billion कम्पनीहरू होइन अब सो अब हाम्रो हात हातमा वी क्यान युज पर्सनल कम्प्युटर्स बिकज अफ द्याट गाई या स्योर होइन एन्ड हाउ मच हेज इट एलिभेटेड आवर लाइफ अब इट हेज टु अ सर्टन पोइन्ट लेट्स नट टक अबाउट त्यो अरू कुराहरू क्या अब कम्प्युटरमै झुन्डिने त्यस्तो खालको कुराहरू होइन कि होइन तर अब त्यही भ्याल्यु त एकदमै हाई क्रिएट गरेछ नि त होइन लाइक नट ओन्ली अस अब नेपालकै पोइन्ट अफ भ्यूबाट भन्यो भने you write in Microsoft Word होइन you want to do a college presentation or a work presentation you do it in PowerPoint you want to keep records you put it in Google Sheets होइन अब पहिला पहिला त if you wanted to browse the internet you went through the Internet Explorer होइन he has created such good value with his product I would argue rather than him donating $100 billion to charity. Bro, he has donated so much dollars, but we still see people in poverty. And we still see he was one of the he was the richest person alive. He donated so much, you know. I think still he is in the top 5. Exactly. So, त्यत्रो डोनेट गरेर पनि इयरको बिलियन 100 million डोनेट गरेर पनि a person like him who has the resources, he isn't able to solve the problem, okay, bro? Because just giving money is not the answer. Not the answer, exactly. It's like creating of those trauma economically developed. Exactly. मान्छेलाई मलाई चाहिँ कस्तो लाग्छ मान्छेलाई पर्पस दिनुपर्छ कि किनभने हामी जस्तो लाइक एभ्री मान्छे इज अ स्लेभ टु देयर ह्याबिट्स होइन अब इफ यु आर गेटिङ फ्री फुड यु आर गेटिङ फ्री वाटर होइन यु डोन्ट ह्याभ टु वर्क अन यर फिल्ड्स यर किड्स आर गेटिङ फ्री एजुकेसन द्याट इज गोइङ टु मेक यु लेजी होइन बिकज वी आर नट वी वान्ट टु बी अ वेलफेयर स्टेट हामी चाहिँ वेलफेयर स्टेट हुन खोजिरहेको छौँ तर नेपाल इज नेभर गोइङ टु बी अ वेलफेयर स्टेट बिकज यु एन्ड आई वी आर गोइङ टु हेभ टु फेन्ड फर आवर सेल्भ्स होइन भोलि गएर 10 years down the line you have cancer God forbid you don't you know let's say does the government have certain policies so that they can make your treatment easier? I don't think so. No. I've not heard about it. Yeah, sorry, no, bro. Those people who I know, I don't know them, but I know few people that like who are on a government like assistant for their illnesses and all. It's so hard for them, okay, bro. Exactly. There are a limited number of hospitals who's gonna provide it for free. I don't think any hospital is going to provide it for free. Free त हैन but गभर्नमेन्टले चाहिँ पे गर्ने भनेर चाहिँ छ तर अब इमेजिन अब यु हेभ ब्रो 25 lakhs you're getting grant medical aid को लागि because you are from a backward तिम्रो इकोनोमिक सिचुएसन राम्रो छैन गभर्नमेन्ट इज गोइङ टु हेल्प यु तर how much do you have to fight to get that 25 lakhs rupees? A lot, bro. You have to go to the bureaucracy, you should know people, you should do something and bro it's not like you're gonna get it like a form fill गर्दैन भोलि फाइन्स छ भने छैन नि त अब maybe you're not going to get it because you're not a relative of the bureaucratic people or you're not a member of the political party and it's gonna be hard for you and त्यसै गर्दा अनि that's why people are नेपालमा even the rich are getting richer the poor are getting still poorer अब त्यही कुरालाई सन्दर्भमा जोड्दाखेरि चाहिँ यस्तो हुन्छ क्या सो वी आर नेभर गोइङ टु बी वेलफेयर स्टेट वी आर हाम्रो लाइफ टाइममा चाहिँ अनि वी हेभ टु फेन्ड फर आवर सेल्फ सो द ओन्ली वे द्याट द गभर्मेन्ट क्यान सपोर्ट अस इज इफ दे क्यान मेक आवर एक्सेस टु इन्कम इजियर होइन once we started making income accessible to all होइन people like काम गर्नलाई चाहिँ the पिपलहरूको त्यो लाइफस्टाइल आफै बढ्छ कि आफै त्यही ह्याप्पी हुन्छ एन्ड देन वी क्यान फोकस अन अदर इम्पोर्टेन्ट एस्पेक्ट्स के हुन्छ नि अब लेट्स से अब हुन्छ नि सोसल लाइफ होइन सेक्युरिटी
त्यो मार्सो हायरार्कीकोमा पहिला मास्लोसको हायरार्कीमा माथि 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 जान जान्छ सकिन्छ मान्छेहरू अझै तलकैमा ब्याटल गरेछ फर्स्ट टेबलमै होइन अनि या त्यो फर्स्ट टेबललाई अनि के गर्छ भने चाहिँ हाम्रोमा तैँले भने चाहिँ फर्स्ट टेबल चाहिँ गभर्मेन्टले दिउँ भनेर चाहिँ के ब्रो जहाँ चाहिँ त्यो स्ट्रगल गरेर त लर्न गरेर फ्युचर पोसिबल तर फ्युचरलाई ग्रोथ गर्नलाई त्यहाँ ठाउँ दिइरहेको हुन्थ्यो क्या ब्रो त्यो गर्ने भए जहाँ चाहिँ इजियर छ जुन अब लेट्स गो ब्याक टु हिस्ट्री है नेपालको सबै फुल हिस्ट्री हेरौँ है नेपाल एज अ कन्ट्रीको होइन लाइक अरू ठाउँमा पनि किङडम्सहरू थियो होइन तर सबैभन्दा मोस्ट प्रोमिनेन्ट किङडम कुन हो इट वाज अलवेज कान्तिपुर ललितपुर एन्ड भक्तपुर होइन वाइ आई सेड बिकज कान्तिपुर ललितपुर भक्तपुरमा यु क्यान सी आर्ट यु क्यान सी आर्किटेक्चर्स होइन यु क्यान सी जात्राज एन्ड अल द्याट हाउ क्यान अ सिभिलाइजेसन डु द्याट only when their basic needs are fulfilled. You know, why can't we see a very good darbars and settlements in, let's say, Rukum or Rolpa? त्यहाँ पनि थियो नि त अर्सल्यान हुन्छ नि ठुल्ठुलोहरू थियो नि होइन दे वर अल्सो पावरफुल किङडम्स हुन्छ त्यो बेलामा पो or let's say इस्टमै लाइक विराटनगर इज नाउ इन्डस्ट्रियल हुन्छ नि नेपालको इन्डस्ट्रियल क्यापिटल नै भन्न मिल्छ विराटनगरलाई अहिलेको लागि यु डोन्ट सी अब इफ यु वान्ट टु भ्यू नेपालको हिस्ट्री हेर्छु म नेपालको आर्किटेक्चर कल्चर हेर्छु भने पनि यु हेभ टु कम टु काठमाडौँ क्या टु द काठमाडौँ भ्याली देयर इज भेरी लेस आउटसाइड अफ काठमाडौँ अब यो छ होला आई थिङ्क लाइक लोमान्थाङ दे हेभ देयर ओन थिङ्स होइन अनि अब आई थिङ्क गोर्खा नुवाकोट उनीहरू सबैको ठाउँमा छँदै छैन भनेको होइन हामीले बट द कन्सन्ट्रेसन र कतिको यो काठमाडौँ त सानो ठाउँमा एक्ज्याक्टली अब ब्रो गोर्खा दरबार लमजुङको दरबार नुवाकोट दरबार और एनी दरबार एभ्री दरबार इन नेपाल इज नेवा आर्किटेक्चर वाइ इज द्याट देयर इज अ रिजन होइन त्यो रिजन भनेको के हो भन्दाखेरि चाहिँ काठमाडौँ भ्यालीको मान्छेहरू जो छ दे ह्याड एलिभेटेड त्यो पार्टबाट एलिभेट भइसकेको थियो कि they could think about those aspect of like art होइन लिटरेचर कल्चर होइन यिनीहरूमा फोकस गर्नु छोड्यो कि उनीहरूलाई अरू कुराको टेन्सन लिनु परेन नि त एक्ज्याक्टली अनि त्यसरी त्यो कल्चर कत्रो ग्रो भएको त्यसरी त यो ठाउँमा यतिको धेरै मान्छेहरू पनि अहिले बस्नेहरू पनि योहरू मान्छेहरू किन कल्चरली इन्क्लाइन्डहरू पनि धेरैहरू भएको यो ठाउँमा त्यसैले त हो नि पहिलादेखि नै मान्छेहरूलाई त्यो कुराहरूको टेन्सन थिएन अब वेदर वाइज पनि काठमाडौँ हेज द बेस्ट वेदर इन नेपाल बेस्ट वेदर इन नेपालै भन्छु होइन सबै कुराको मिलेको थियो अनि दे डिडन्ट ह्याभ टु थिङ्क अबाउट ला यताउता अब अरू ठाउँमा हेऱ्यो भने जाड गर्मीमा उमार्छ जाडो महिनामा खानलाई त्यो हुन्छ पछि खानेकुरै हुनु त्यो कुरा सोचिराख्नु पर्ने हुन्थ्यो होइन नेपाल काठमाडौँमै यहीँ गर्थ्यो भक्तपुरतिरबाट सेल्फ सस्टेनिङ इकोनोमी थियो हाम्रो त्यही त हाम्रो देश यो काठमाडौँ चाहिँ एटलिस्ट होइन एकदमै सेल्फ सस्टेनिङ र सस्टेनेबल थियो कि पहिला झन् यु युज टु लाइक केयर फर द इन्भाइरोमेन्ट पनि उत्तिकै थियो होइन एन्ड अल्सो डु लाइक त्यो आर्किटेक्ट यिनीहरूमा आफूलाई पनि ग्रोथ गरेको थियो ट्रेडिङ हबै भइसकेको थियो एक होइन नेपालको यता इन्डिया जाने भने चाइनाबाट ट्रेडिङ हब थियो लासाबाट गएपछि अरू बिचमा कहीँ थिएन काठमाडौँ त्यही लाइक सोह्रखुट्टेको त्यो रोड एक्सपेन्सनको लागि त्यो निकाल्यो नि त्यो सोह्रखुट्टे निकाल्यो होइन सोह्रखुट्टे त्यो जुन पार्टी इज अ पार्टी राइट होइन सो द्याट वाज एक्चुली त्यो ट्रेडर्सहरू इन्डिया टिबेटहरूबाट पास हुने अर लाइक नेपालको अरू स्टेट्सहरूमा जानको लागि चाहिँ यु ह्याड टु कम थ्रु द्याट वे अनि सोह्रखुट्टेको सिग्निफिकेन्स चाहिँ के थियो भन्दाखेरि चाहिँ इट वाज अ ल्यान्डमार्क के लाइक बिफोर हेडिङ इन टु द मार्केट अफ असन अर बसन्तपुर चाहिँ होइन द्याट वाज वेयर ट्रेडर्सहरूको लास्ट रेस्टिङ पोइन्ट बिफोर यु एन्टर द मार्केट हो नि त द्याट इज द सिग्निफिकेन्स वी एज अ सिटी नै भनौँ न वी आर एक्टिभली डिस्ट्रोइङ इट कि सो द्याट इज क्वाइट स्याड इफ यु आस्क मी अनि सो वी टकिङ अबाउट अब कल्चरकै कुराहरू अनि अब इकोनोमी कल्चर यसमै जोड्नुपर्छ सो इभन नेपालमा त पहिलादेखि नै धेरै ऊ पनि छैन नि त पपुलेसन पनि कहिले पनि होइन नि त छैन होइन
So we can talk about wars in Europe or India or China, and they could field China they could field like massive armies, like 100,000 army army. Like when एकदमै पुरा 1,000 years ago पनि they could field 100,000 people हैन इन्डियामा पनि at least they could field 30 to 40,000 मान्छेहरू युरोपमा पनि त्यस्तो थियो तर नेपालको पनि अब मिलिट्रीले हेऱ्यो भने I don't think the Gorkhali army were like stronger than like pure गोर्खाकै भयो भने I don't think they were more than they were less than 1,000 people. I would say not more than 500 to 800 people. Somewhere around that. Something around that. Realistic भएर हेरौँ न हैन अनि सबैभन्दा धेरै आर्मी फिल गर्न सक्ने भनेको काठमाडौँ नै थियो Why? Because people were fed, well fed. State they were more. I think Kathmandu could feel like 3,000 to 4,000 active soldiers if they went to war. That's why Prithvi and Sala पनि गाह्रो भएको नि यो ठाउँ जित्न. It's not like geography यिनीहरुले भ्यालीहरु त अरु ठाउँमा पनि छ नि हैन नेपाल काठमाडौँ मात्रै भ्याली भएको ठाउँ हैन नि त. There are like other places but there were more people who were healthy who could fight for your थियो के bro. And they could defend off like गोर्खा जो चाहिँ त्यो बेला चाहिँ पृथ्वीनारायण शाहले सबै ठाउँ जितिरहेको आर्मी थियो bro. They are the strongest army हैन. So I think पृथ्वीनारायण शाह आर्मी when पछि बेसी भयो भने I think 2000 थियो होला लाइक सबै अरु स्टेट्सहरुबाट पनि क्याप्चर गरेर आफ्नो आर्मीमा हालेर के हैन बिकज अहिले पनि हाम्रो भिलेजेसहरु दे आर भेरी स्मल नि हैन I think if you find 200 people in a village then that's a very big village. Yes sir. Even 100 people in a village is a bloody big village हैन so that's the importance of Kathmandu and Kathmandu is also the cultural not only the financial capital Kathmandu the cultural capital पनि हो हैन पशुपतिनाथ यहाँ छ स्वयम्भूनाथ यहाँ छ बौद्धनाथ यहाँ छ हैन अब पाटन दरबार स्क्वायर छ मुसलमानहरुकै कुरा गर्ने नेपालको सबभन्दा ठुलो मस्जिद पनि जमा मस्जिद पनि यही छ हैन सो कल्चरल क्यापिटल हो के अनि कल्चरल क्यापिटल भएपछि चाहिँ अरु ड्युटीजहरु पनि आउँछ के यो सिटीलाई के लाइक यु हैव टु बी द टर्च बेरर अफ द नेपालीनेस हैन अब लाइक इमेजिन इफ नेवा आर्किटेक्चरमा काठमाडौँ होल सिटी नै इट वाज लाइक built in Neva architecture. That would be fucking beautiful, man. It would be no less than the Romans time because of exactly. Your time भन्दा कमी के हुँदैन थियो अब we see नि अहिले त्यो अब मान्छेहरुले भिडियो सिडियोहरुमा देखेर त्यस्तै हुन्थ्यो के ब्रो अब you watched Doctor Strange right अब अस्तिको Doctor Strange multiverse man मलाई स्पोइलर अलर्ट है गाइस फेरि yeah okay it's not gonna like त्यो बेलामा पनि कामरताज जब देखाए नि ब्रो that's Neva architecture I could see हाम्रो बसन्तपुरको तलेजु भवानीको टेम्पलको इन्फ्लुएन्स रेफरेन्स अनि हाम्रो यो भक्तपुरको त्यो 55 झ्यालेहरुको रेफरेन्स अनि दत्तात्रेयहरुको हैन सबैको डिफरेन्ट रेफरेन्स अनि त्यसपछि अब अलिकति ब्लड थियो तर एट द राइट ह्यान्ड साइडमा चाहिँ यतापट्टि चाहिँ कुड मेक आउट द्याट वाज स्वयम्भू भनेर I think they used photos like photos चाहिँ युज गरे थियो जस्तो लाग्यो त्यो ब्याकग्राउन्डको चाहिँ you could see like काठमाडौँ काठमाडौँ हो त ल काठमाडौँ हो नि यो भइरहेको तर that was like काठमाडौँ probably 60 years ago काठमाडौँ देखाइरहेको हैन स्मल पपुलेसन हैन त अब त्यही हो अनि अब लेट्स इफ यु कम ब्याक अब कमिङ ब्याक टु डिस्कस अबाउट इकोनोमी अगेन चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब मेन क्वेसन चाहिँ ट्याकल गर्नुपर्ने चाहिँ आई थिङ्क गभर्मेन्टले चाहिँ यो 1200 पर क्यापिटा इन्कमलाई चाहिँ कसरी 12,000 बनाउने हो 12,000 मात्रै बनाए पनि हैन ब्रो त्यो हैन 10,000 मात्रै बनाउने पनि आई थिङ्क ग्रोथ गर्नु पर्यो के ब्रो वी हेभ सीन लाइक जीडीपी ग्रोथ इन सच त्यो लो रेटमा के ब्रो एक्ज्याक्टली त्यो रेटमा इट्स नट सस्टेनेबल के ब्रो कहीँ सस्टेनेबल छैन के ब्रो त्यो रेटमा मात्रै गइरह्यो भने त एक्ज्याक्टली अब टाइममा त खस्छ इन्फ्लेसन इज अ बिग इश्यू अहिले एकदम ठुलो इश्यू छ अहिले हैन ब्रो
सिन्स द रेमिटेन्स हेज गन डाउन बिकज अब हाम्रो कतारहरूमा सक्यो अहिले प्रोजेक्टहरू इट्स फिनिसिङ अप होइन सो पिपललाई अब काम छैन त्यहाँ अनि के हो भने त अनि पैसा कहाँबाट पठाउने हुन्छ अनि वेयर सिङ त्यसकै इम्प्याक्ट अहिले नै होइन जस्ट 1 इयरको इम्प्याक्ट हामी अहिले देखिरहेछौँ अब जस्ट थिङ्क अबाउट दिस ह्यापनिङ फर द नेक्स्ट 2-3-4 इयर्स के अब कतिको हाम्रो इकोनोमिक डाउनफलमा जान सक्छ के ब्रो त्यसपछि यु गो अन अ फ्री फलै जान सक्छ क्या एकदम बट आई वुड से पर्चेसिङ क्यापेसिटी चाहिँ एकदमै इन्क्रिज भएको छ बिकज अफ द यो लास्ट 10 इयर्सको जुन रेमिटेन्स इन्फ्लो भयो नि पर्चेसिङ पावर हेज गन अप सो हाई बट देन द क्वेसन इज वाट आर वी इन्भेस्टिङ इन के अब कुरा चाहिँ अब दिस इज वेयर गभर्मेन्टको अर्को कमजोरी पनि आउँछ कि अब रेमिटेन्स पठाउने मान्छेहरू त आर एक्चुली दोज पिपल हु आर सस्टेनिङ द इकोनोमी होइन सो वेयर द्याट मनी गोइङ एन्ड यु हेभ टु अन्डरस्ट्यान्ड कि यु डोन्ट वान्ट टु डु दिस फर एभर वान जेनेरेसनले गर्नु पऱ्यो भने इट्स ओके के बिकज वान जेनेरेसनको लागि चाहिँ द्याट इज द सेक्रिफाइस अफ दिस वान जेनेरेसन टु मेक दिस कन्ट्री द्याट इज अन्डरस्ट्यान्डेबल के बट इफ त्यो मान्छेको छोरा छोरी अनि उसको पनि छोरा छोरी पनि सेम पाथमा जानु पऱ्यो भने वी बिकम अ फेल्ड स्टेट one of those that our value नै सकिन्छ एक्ज्याक्टली अब आई थिङ्क मोस्टली भनेको बट दिस वाज भेरी लङ 3-4 years ago when I was a writer for Kantipur I did this research के अरे I think 70-80% चाहिँ it goes on जग्गा किन्ने घर किन्ने अब रियल इस्टेट प्राइस पनि इट्स लाइक oh my god होइन like I can't imagine myself buying a land or buying a house in Kathmandu neither can I bro it's even in the foreseeable future pani exactly unless I like hit a gold mine होइन bro I don't see it happening anytime soon चाहिँ bro अनि कुरा के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा एकदमै इम्पोर्टेन्ट इस्यु चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स नट अ भेरी प्रोडक्टिभ सेक्टर अब इफ रियल इस्टेटको प्राइस चाहिँ इज जस्ट गोइङ अप ऱ्यापिडली भन्यो भने द्याट्स नट अ गुड इन्डिकेटर अफ द इकोनोमी होइन ठाउँ चाहिँ अब काठमाडौँ जस्तो छ तर जग्गाको भाउ चाहिँ अब न्युयोर्कको जस्तो छ कि द्याट डजन्ट मेक सेन्स एन्ड द्याट्स नट अ भेरी गुड इन्डिकेटर होइन अनि अर्को कुरा भनेको इट्स नट अ भेरी प्रोडक्टिभ सेक्टर लेट्स चाहिँ जग्गा किनेर इफ युआर डुइङ एग्रिकल्चर द्याट्स अनदर थिङ द्याट्स अ होल न्यू डाइमेन्सन होइन जग्गा किनेर त्यहाँ चाहिँ युआर मेकिङ अ अफिस हुन्छ नि द्याट्स एक्चुली जेनेरेटिङ भ्याल्यु अर युआर बिल्डिङ अ रेस्टुरेन्ट भन्नु त्यति मात्रै गरे पनि आई थिङ्क द्याट विल कन्ट्रिब्युट सिग्निफिकेन्टली टु द नेपालिज इकोनोमी तर विथ जस्ट चेन्जिङ ह्यान्ड्स क्या अब you buy for 20 lakhs rupees, you sell it to me for 30 lakhs rupees, I sell it to someone for 60 lakhs rupees, and then he's going to sell someone for 1 crore rupees. त्यसरी नै बढिरहेछ त्यही छ ट्रेन्डै त्यही छ नि त ब्रो ट्रेन्डै त्यही छ अब पैसा कमायो भने तर अब आई डोन्ट नो म्यान त्यही गर्ने त त्यही त अब यो काठमाडौँको त नट ओन्ली काठमाडौँ अब आई थिङ्क इभन लास्ट टाइम हर्ड सुर्खेतमा पनि जग्गाको भाउ इज अलमोस्ट एज सेम एज काठमाडौँ अलमोस्ट सेम एज काठमाडौँ लाइक आई हेभ अ फ्रेन्ड / client who is who is starting to build a mall के सुर्खेतमा just talking to him is like yeah it's almost अब लेट्स से न्यु रोडको जति त नहोला होइन तर अब काठमाडौँको भित्रहरू पनि 30 लाख 35 लाखमा त छ नि त्यतिमै बिक्छ अरे कि त्यहाँ जग्गाहरू अनि त्यो त्यहाँको मान्छेहरू जसको चाहिँ बाइङ क्यापेसिटी छैन तिनीहरूले कसरी त्यो अफोर्ड गर्नु त होइन ब्रो अनि के गर्नुपर्छ भने चाहिँ ब्रो त्यही हो तैँले भने जस्तै अब उनीहरूसँग पैसा हुन्न सो दे हेभ टु सेल अफ देयर ल्यान्ड होइन जुन चाहिँ पहिलादेखि आइरहेको छ बिकज दे हेभ नथिङ एट्स प्रोडक्टिभ अरू कुरा काम गरेर अनि त्यही ल्यान्ड सेल गर्नुपर्छ अनि अर्कोले किन्छ अनि त्यही साइकलमा त्यही रन भएछ देयर इज नो न्यू मनी चाहिँ जेनेरेट भइरहेको छैन क्या ब्रो त्यहाँबाट चाहिँ क्या ब्रो इट्स लाइक द सेम क्यास इज बिङ युटिलाइज अनि जस्ट चेन्जिङ ह्यान्ड्स मात्रै भइरहेछ कि कहीँ पनि भ्याल्यु चेनमा कहीँ पनि एड भइरहेको छैन ब्रो अनि त्यसले गर्दा नि गाह्रो भइरहेछ सो अब हामीले चाहिँ एज युथ्स अब एज अन्टरप्रेन्योर्स एज बिजनेस ओनर्स हुन्छ नि वी हेभ टु थिङ्क अन दिस एस्पेक्ट पनि कि अब वाट एभर वेयर इन्भेस्टिङ इन होइन
whatever we are trying to do, we're trying to produce or providing services, it has to create Value. it has to create value to the economy. Okay. Otherwise I don't see this. So अर्को कुरा चाहिँ कस्तो पर्ने भने चाहिँ यो पोलिटिक्स अहिलेको कस्तो हुनुपर्छ भने चाहिँ वेयर इन अ हामी चाहिँ जेनेरेसनल स्ट्रगलमा छ क्या. It is a generational struggle हुन्छ नि. अब we are in the crossroads of history, especially our generation हुन्छ नि अहिलेको मिलेनियल्सहरू. We've seen the both sidesहरू क्या. अब I don't know, अब हुन्छ नि, we started when phone थियो and then there was something called codeless and then someone कुन अङ्कलको हातमा मोबाइल देख्यो, कुन टिचरको बेल्टमा एउटा पेजर पनि देख्यो, घरमा लुकी एडिएसएल जोडेर पनि बनायो, चलायो, सबै गर्यो, डायलग सबै गर्यो. अनि त्यसपछि के अरे राजा मरेको पनि देख्यो, माओवादी त्यो के अरे होल लाइफ माओवादी इज द एनिमी भनेर सुनेको मान्छे माओवादी पोलिटिक्समा आएको पनि देख्यो. अनि अब इन्टरनेटले के बनाइदियो, के गर्यो, सोसियल मिडिया आयो, यो आयो, पठाउ सठाउ होइन, इन्डियामा सब आयो. अब You have seen a big change. Yeah. त्यो पनि घुलेर एकदमै मिलेर अनि आई थिङ्क दिस इज द भेरी पर्फेक्ट टाइम फर अस टु चेन्ज द ट्रेजेक्टरी अफ द कन्ट्री कि. अब लेट्स टक अबाउट द इलेक्सन्स. अब अहिले आएको हुन्छ नि मेयर क्यान्डिडेट हाम्रो ब्यालेन्स आएको पनि होइन. सो इट्स अ किन जेनेरेसन स्ट्रगल भनेको चाहिँ नेपाल इन द वे द्याट वी आर प्रोग्रेसिङ इन द डिरेक्सन द्याट वी आर गोइङ is not enough. It's not enough in a sense कि कस्तो भन्दाखेरि हामी जुन डिरेक्सनमा गएर चाहिँ त्यो डिरेक्सनबाट हामी जस्तो खालको स्ट्यान्डर्ड अफ लिभिङ र जस्तो खालको इकोनोमी बनाउने सोचिरहेछ त्यो इज नट गोइङ टु बी पोसिबल इन आवर लाइफ टाइम. इट्स नट गोइङ टु बी पोसिबल इन आवर लाइफ टाइम. इफ यु वान्ट टु मेक इट पोसिबल इन आवर लाइफ टाइम देन हाम्रो जेनेरेसन जुन अहिलेको लेट्स से युथ भनौँ न लाइक 23देखिको 40सम्मको जो मान्छेहरू छ नि they have to make a very big sacrifice के. We have to make a very big sacrifice. अब त्यो सेक्रिफाइसमा के हुन्छ भन्दाखेरि चाहिँ अब we have to work our asses off. अब त we have to work our asses off अनि we have to change the status quo के. अब किनभने जहिले पनि कुनै पनि डेभलपमेन्ट एउटा रिभर फ्लो गरे जस्तै एकदमै फ्लोमा जाँदैन के. इट हेज टु बी डिस्ट्रक्टिभ के. इट हेज टु बी फोर्स्ड. द चेन्ज हेज टु बी फोर्स्ड. अब कस्तो भयो now we've had so many त नभनौँ, we have had mayors, we've seen our fair share of mayors हुन्छ नि होइन. अब हाम्रो लेटेस्ट मेयर विदेश सुन्दर साक्य अब maybe he has done something भित्रबाट which is very commendable होइन. but me as a normal youth living in the city होइन जो चाहिँ बिहान 9 बजे काम जान्छ, बिहान 6 बजे एकैचोटि बेलुका घर जान्छ, मैले चाहिँ आई हेभ सिन भेरी लो चेन्जेस हो क्या होइन. अब फर्स्ट एन्ड फरमोस्ट त मलाई मन नै नपर्ने भनेको चाहिँ सबैलाई मनै नपर्ने भनेको चाहिँ द फोरको डुङ्ग्रो काठमाडौँको बाटोमा. तर म पुल काटेर ललितपुर गएँ भने मैले देख्दिनँ फेरि. आई डोन्ट नो वाइ होइन. अनि त्यो पुल काटेर फेरि अर्को पुल काटेर म भक्तपुर गएँ भने भक्तपुरमा देख्दैन. आई डोन्ट नो वाइ होइन. भक्तपुरमा एकजना बहिनी अहिले मसँग काम गर्नुहुन्छ कि त्यो बहिनी, उहाँले बहिनीले के भनेको थियो भन्दाखेरि चाहिँ इन हर एरिया हुन्छ नि भक्तपुरमा चाहिँ सी इज लाइक इन द ओल्ड टाउनमै बस्छ क्या. भक्तपुरको ओल्ड टाउन ओल्ड मार्केटतिर. अनि फोहोर उठाउने मान्छेले इफ उनीहरूको हाउस होल्डको फोहोर कुहिने र नकुहिने फोहोर छुट्याएन भने योर फोहोर इज नट गोइङ टु गेट पिक्ड अप. द्याट इज होइन. अब आई नो ब्यालेन्स सेड लाइक के अरे साइकल लेन चाहिँ इज नट पोसिबल. यत्तिकै बनाएको साइकल लेन बनायो भने ललितपुरमा होइन. तर फर मी आई थिङ्क द्याट्स कमेन्डेबल. कसले बनाएको छ र होइन. इट इज अ स्टार्ट के. इट इज अ स्टार्ट जे छैन अब त्यो इट्स नट अ प्रपर लाइक इट्स नट अ प्रपर साइकल लेन. इट्स नट साइकल लेन. बट देन इफ आई एम अन अ साइकल देन ललितपुर मेट्रोपोलिटन सिटीले चाहिँ हेज ग्यारेन्टिड द राइट द्याट आई क्यान राइड द साइकल अन द्याट लेन होइन. त्यति राइट त उसले ग्यारेन्टी गरिदिएको छ नि त, विच इज कमेन्डेबल. तर काठमाडौँमा चाहिँ छैन कि. काठमाडौँ इट्स गेटिङ मोर डटियर, इट्स गेटिङ मोर के भन्ने अब प्रेरणा नै नभएको क्या.
The city is lacking that. When I It's was lacking growing art. up, I used to think Kathmandu is like the best city in the world. Yeah. And we didn't have, because Much. we don't need tall buildings. त्यो छैन, त्यो चाहिँदैन हामीलाई ठुल्ठुलो We don't need tall buildings. The weather was good, the air was good. हुन्छ नि, there were open spaces I could play football in. And I can go somewhere, I can walk till a place, होइन. I can walk till a place. अनि every time I'm getting older and older and older, I see like, oh my god. I cannot walk in that place now. अब बिस्तारै हेरेर त बाइकै नचलाउने ठाउँ नै हुन लागेको छ ब्रो. हिलो कि धुलो वाइल्ड होइन. त्यस्तो बाटोहरूमा त्यही हो नि, बस्ने त्यो मनै नलाग्ने भइसक्यो क्या ब्रो होइन. त्यो ठाउँहरूमा के बसिराख्ने यस्तो ठाउँमा. अनि त्यो पनि हो कि अब आई थिङ्क द्याट इज वान अफ द मेन रिजन वाइ लाइक अब नेपालमा पनि अब यङ पिपलहरूको अब या मेन्टल हेल्थ इस्युजहरू धेरै आइरहेको छ नि. वान अफ द मेन रिजन इज लाइक द सिटी द्याट युर लिभिङ इन इज भेरी अनइन्सपायरिङ. आई थिङ्क द्याट कन्ट्रिब्युट्स अ लट टु द मेन्टल हेल्थ वेलबिङ अफ द कन्ट्री अनि अफ द सिटिजन्स. अनि अर्को चाहिँ कस्तो भन्दा चाहिँ द मोर वी डोन्ट वर्क अन इट द मोर कस्ट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ युल हेभ मोर young people leaving the country, leaving the city. You'll have more old people living in the city. Living and living, you know. And त्यसपछि पिपलहरू जो जो यहाँ बस who choose to stay here are going to get really sick. That will add to the हुन्छ नि, to their demise, होइन. त्यो bad to their demise. Or the governmentले अब you have to spend more money on healthcare. It's like त्यही ब्याड मात्रै भइरहेको छ. ब्याड मात्रै हुन्छ. लस सिचुएसन मात्रै देखिरहेको छ होइन. अब देयर इज नो विटनेसेस. सो वाइ आई थिङ्क बालेन इज द राइट क्यान्डिडेट भन्दाखेरि चाहिँ अब यस हि हेज नो पोलिटिकल एक्सपिरियन्स अर लाइक कुनै ऊ गरेको छैन, तर आई थिङ्क हि अन्डरस्ट्यान्ड्स दिस सिचुएसन क्या. हि इज स्पिकिङ लाइक मैले वाट आई फिल फर द सिटी नि होइन. हि इज स्पिकिङ दोज वर्ड्स क्या. I think he's like त्यो हुन्छ नि, he's someone who's gonna break the status quo. Okay, exactly. त्यो छ. And that's why people are like at least youthहरू चाहिँ जो चाहिँ they are really into it के ब्रो. अब अघि हामीले कुरा गऱ्यो नि लाइक द एउटा फ्लोमा गएर हुँदैन. देयर हेज टु बी डिस्ट्रप्सन्स अनि एउटा फोर्स्ड चेन्ज हुनुपर्छ भनेको त्यही हो क्या. बालेनले इफ यो पालि जित्यो भने then we're going to see lots and lots of new youths in the political sphere. It's going to be a big and then we can, even if we don't see that हुन्छ नि, we can at least see जुन अहिलेको political powers छ नि, it will send a very good message to them कि like अब नै चलेगा ब्रदर होइन. अब यसरी चल्दैन होइन. अनि त्यही हामीले भने त्यही हो होइन. अनि you have to force it कि अब we have that's it man. We have to like force it and we just have to, this is the direction we want to go. We don't want to go this direction होइन. अब इन्डियाको इकोनोमी अब पास्ट फ्यु इयर्समा इट्स लाइक फ्लक्चुएटिङ, नट डुइङ गुड होइन, लाइक इट वाज डुइङ वेल. तर वाट आई रियली एडमायर अबाउट मोदी इज हिज मेक इन इन्डिया क्याम्पेन कि आत्मनिर्भर भारत भन्छ नि. हामीले क्याम्पेन स्लोगन्स पनि त्यही चोर्दै हुन्छ कि ब्रो. नेपाल आत्मनिर्भर बन्नुपर्छ, आत्मनिर्भर नेपाल होइन, आत्मनिर्भर भारत, आत्मनिर्भर भेला. त्यो अब इभन इफ यो टोयलेटको इस्यु मेन छ भने जहाँ सोच वहाँ शौचालय भनेको छ होइन. हामी त्यही कुरा यहीँ पनि होइन, जहाँ सोच त्यहाँ शौचालय. त्यही कुराहरू कपी गरेर पनि बिकज इन्डिया र हाम्रो प्रब्लम्सहरू अलमोस्ट सेम हो क्या. आई थिङ्क अब त्यहाँ इन्डिया जस्ट हाम्रो ठुलो मात्रै हो कि ब्रो. त्यहाँ पनि यहाँ जस्तै डिफ्रेन्ट टेरेनमा डिफ्रेन्ट पिपलहरू छ होइन. उनीहरूको पनि वाइडली डाइभर्स कल्चरहरू छ होइन. सेम प्रब्लम्सहरू के इन्डिया एन्ड वी आर गोइङ थ्रु द सेम प्रब्लम्स. वी जस्ट निड टु हुन्छ. आत्मनिर्भर भारत इज सच अ गुड क्याम्पेन. अब आई हेभ क्लाइन्ट्स इन इन्डिया एन्ड दे आर भेरी प्राउड अफ वाट मिस्टर मोदी इज डुइङ के त्यहाँ. अब मिस्टर मोदी इज अ भेरी फिगर है फेरि है, के भन्नु त्यो एकदमै कन्फ्लिक्टिङ फिगर हो नि त. पोलराइजिङ छ एकदम होइन. तर लेट्स लिभ हिज लाइक त्यो हिन्दू नेसनलिस्ट पोलिसी टु द साइड. तर द्याट्स अ ब्याड छ उसको पनि एक्सपेक्ट त इज नट. उसको पनि एक्सपेक्टमा सबै कुरा राम्रो त के कुरामा हुन्छ र ब्रो. नो वान इज पर्फेक्ट नि त. एक्ज्याक्टली. अब लाइक बेङ्गलोरमा आइटी हब बनायो. द्याट आइटी हब त अब इट वाज अलरेडी एन आइटी हब होइन. अब बेङ्गलोरबाट अब
4-5वटा इभी म्यानुफ्याक्चरर्सहरू निस्किसक्यो कि स्कुटर्सहरू राइट होइन अनि नट ओन्ली द्याट वाट आई थिङ्क अबाउट नेपालमा पनि त्यस्तो छ क्या लाइक वी हेभ सिन यात्री होइन बट वाट आई डोन्ट लाइक अबाउट यात्री इज नट एक्सेसिबल टु पिपल के होइन सो आई हेभ अ फ्रेन्ड लेट्स नट टेल हिज नेम अर हिज कम्पनीको नाम होइन अनि हिज बिल्डिङ इभी स्कुटर्स हुन्छ नि आई डिड अ टेस्ट राइड अन हिज लेटेस्ट त्यो मोडलमा होइन इट्स नट अ वर्क मोडल अब त्यो फाइनल डिजाइन त मैले इट्स सो गुड लाइक आई वाज सक कि माई फ्रेन्ड हु आई स्टडिड इन स्कुल विथ जो चाहिँ इन्जिनियर बन्यो हि इज डिसाइडेड टु बिल्ड हिज ओन स्कुटर कि अनि उसको एम चाहिँ के भने चाहिँ 2 लाखमा चाहिँ उसले स्कुटर ल्याउँछु भनेको हो कि अब आई डोन्ट नो इफ इट इज गोइङ टु बी पोसिबल फर हिम बट आई होप इट इज पोसिबल किनभने वी निड त्यस्तो खालको स्पिरिट के अब अनि अर्को कुरा चाहिँ के भने हामी एकदमै नेसनलिस्टिक हुनुपर्छ क्या इफ कन्ट्री डेभलप हुने पनि वी हेभ टु बी सुपर नेसनलिस्टिक होइन सुपर नेसनलिस्टिक हुनको लागि यु निड एडभर्टाइजिङ क्या यु निड प्रोपागेन्डा प्रोपागेन्डा चाहिँ चाहिन्छ होइन अब त्यो अब कसरी चलाउँ अब लेट्स से इफ आवर सेट फ्रेन्ड चाहिँ उसको चाहिँ 2 लाखको अन्डरमा स्कुटर आयो भने इमेजिन तर अब यो कुरा चाहिँ फेरि अरे तैँले भने तैँले म बुझेँ तैँले के भन्नु खोजेको जस्ट त्यसलाई फोकस गरेर यु निड टु लाइक अब प्रायोरिटाइज द्याट एक्ज्याक्टली होइन अब तर अब यसको फेरि ड्रब्याक पनि छ नि ब्रो अब जस्तै यहाँ पाकिस्तानमा ब्रो देयर इज ओन्ली वान टाइप अफ स्कुटर रहेछ नि ब्रो दे मेक देयर ओन स्कुटर रहेछ एभ्री वान जस्ट होइन मैले भने त्यो अब नेसनलिस्टिकको अलिकति भन्छ जस्ट प्लेइङ द डेभल्स एडभोकेट होइन यति बेला चाहिँ जस्ट लाइक त्यो अब नेसनलिस्टिकको आई थिङ्क यहाँ फोकस गर्नुपर्छ होइन ब्रो वी निड टु मेक लाइक सेल्फ सस्टेनिङली आफ्नोमा सबै बनाउनु पर्छ बट त्यो बाहिरकोबाट अनि त्यसपछि यहाँ ग्याप देखेपछि तैँले भने जस्तै बाहिरको मान्छेहरूले देख्छ नि त यहाँ यस्तो मार्केट रहेछ यस्तो रहेछ यहाँ प्रोडक्सन क्यापेसिटी यहाँ गर्ने सक्ने क्षमता रहेछ मान्छेहरूसँग स्किल्स रहेछ मान्छेसँग आइडियाहरू यिनीहरू रहेछ रिसोर्सेसहरू रहेछ जुन चाहिँ हामीले गर्ने कुरा यहाँ पनि गर्न सकिन्छ भनेर अनि त्यसपछि त यहाँ एफडिआईहरू यिनीहरू बिस्तारै आउँछ नि ब्रो एफडिआई त आउँदैन ब्रो अब त्यो पोलिसी चेन्ज नभएसम्म आउँदैन तर अब भनौँ न मान्छेहरूलाई अलिकति देख्छ नि मान्छेले यस्तै छ भनेर यहाँ छ क्यापेसिटी कोही होला नि त अब जो बिग बलरहरू उनीहरूलाई ल म दिन्छु त के छ र होइन त्यो होला नि त अब त्यो अब लेट्स सी वान कम्पनी कम्स अप इन नेपाल जसले चाहिँ नेपालमै बनेको इलेक्ट्रिक स्कुटर चाहिँ उसले 2 लाख अन्डरमा ल्याएर बेच्न सक्यो भने अरू हामी जस्तो अरू लोकल युथ अन्टरप्रेनर्सहरूलाई कतिको इन्सपिरेसन होइन बिलिफ हुन्छ क्या ल गर्न अब सोच हाम्रो लागि को छ हु इज आवर ओके वी रेभल एट बिल गेट्स वी रेभल एट इलोन मस्क क्रिस्टियानो रोनाल्डो लायनल मेसी भन्छ हामीले होइन तर नेपालमा को छ त हामीलाई त्यो एउटा होइन इन्सपाइरिङ फिगर अब डक्टर फिल्डमा वी हेभ मिस डक्टर सान्डु पुरोहित इज एब्सोल्युटली वान अफ द बेस्ट अफ द बेस्ट आई थिङ्क लास्ट 100 200 300 इयर्सको बेस्ट नेपाली नै हो क्या होइन त्यो डक्टरी लेभलमा जति गरेको छ उहाँले गरेको जस्तो त अहिलेसम्म छैन कसैले छैन अनि इमेजिन हाम्रो देशमा चाहिँ अप्थोमोलोजिस्टहरू जो चाहिँ एमबिबिएस पढेको विद्यार्थीहरू हुनुहुन्छ अहिले उहाँहरू हु इज लाइक हुन्छ नि लेट्स से आई वान्ट टु डु आई रिलेटेड मलाई डक्टर स्पेसलिस्ट हुनु मन छ भने त्यसको लागि त ब्रो आई क्यान डु इट म्यान यु इज फ्रम वेयर आई एम भन्ने हुन्छ नि त उहाँले गर्यो किन नगर्न सक्नु भनेर अनि लेट्स से त्यही त अब लाइक एनिथिङ के अब दाँतकै डक्टर म हुन्छु भने म सन्दुकले धेरै ल यो ब्रो त यार कहाँ ताप्लेजुङको गाउँबाट आएर यस्तो गरिदियो यार त्यो मात्रै होइन क्या ताप्लेजुङकै मान्छेलाई कस्तो हुन्छ कि ताप्लेजुङको एउटा एभरेज 17-18 इयर ओल्ड किडले हु इज लुकिङ एट डक्टर सन्दुक हुन्छ नि यो त मेरो जिल्लाको मान्छे हो मेरै गाउँको मेरै जिल्लाको होइन यस्तो मान्छे हो इफ ही क्यान डु इट आई क्यान डु इट वी निड त्यस्तो खालको पिपलहरू क्या अब आई थिङ्क अरूहरू पनि छ होला अब आई डोन्ट नो है मेरो अहिले माइन्डमा चाहिँ दलको सन्तोष क्रिएर आयो आई थिङ्क महावीर अब अरू गर्न सक्ने भने अलि कुलमान घिसिङ उहाँ पनि एउटा अब
नेपालमा आई थिङ्क रोहित वेस्ट चाहिँ जसले चाहिँ नेपालको कल्चर नेपाललाई चेन्ज गरेको छ होइन त्यो कल्चर त्यो हिसाबमा हेर्ने जुन एउटा वी युज टु सी What a good manager should be. what a good man, what a good like person who works on a government post should be के bro. What a good leader should be. त्यही bro होइन यस्तो उसले You are working for the government भनेपछि you are answerable to the people नि त त्यही you are a representative of the people के bro. नेपालमा अनि त्यो इलेक्सनहरूमा यो कुराहरू चाहिँ बुझाएको पनि छैन के bro. झन् यो अब लोकल लेभलको इलेक्सनहरू होइन ब्रो वी जस्ट थिङ्क अब हामी चाहिँ ए होइन पार्टीलाई भोट दिन्छ उहाँ पार्टीले हाम्रो यसो छ होइन दे आर द पर्सन हु आर गोइङ टु रिप्रेजेन्ट यु इन एभ्री प्लेसेस के ब्रो एक्ज्याक्टली वाट दे डु ब्याड फल्स अन यु वाट गुड दे डु फल्स अन यु के ब्रो द एमएलए अर द के अरे सांसद अर प्रदेश सभाको सभासद द्याट यु भोट फर इज गोइङ टु चुज योर चिफ मिनिस्टर एन्ड प्राइम मिनिस्टर त्यही होइन त तर ल ठिक छ त्यो पनि अब हाम्रो पावरबाट छैन त्यो there's too up भनौँ न but this local इलेक्सनमा त सकिन्छ अनि वी शुड रेज भोइसेस के अब इफ तिम्रो घरमा बाटो पिच भइरहेको छैन भने वडालाई कल गरिदियो हुन्छ कि यु हेभ द राइट के हो त्यो कल गरेर त्यहाँ सिधै गएर बिहान के भत्केको छ के गरेको छ बिहान गएर भन्न जानुपर्छ ए वडा अध्यक्षज्यू हेर मेरो यता बने छैन तपाईँलाई भयो होइन यो मेरो तपाईँकै सदस्य हो म तपाईँकै छ त तपाईँले हेर्नु पनि तपाईँकै हो भनेर एउटा आफ्नो भोइस रेज गर्नै पर्छ या तर वी अल्सो हेभ टु कमेन्ट कि इट हेज गन बेटर राइट इट आई थिङ्क सिन्स फेडरलिजम इट हेज गन बेटर वी हेभ सिन बाहिर पनि एटलिस्ट बाटोहरू चाहिँ ठाउँमा बाहिरको स्टेटहरूमा चाहिँ बाटोहरू चाहिँ बनिरहेको पिच बाटोहरू 16को इलामतिरहरूको सबै गाउँमा पुगेको छैन बट अहिले अरू प्रदेशहरूको पनि मेजर सिटीहरूमा चाहिँ एटलिस्ट बाटो बनिरहेछ तर धेरै गाउँहरूमा पनि पुग्यो बिकज नेपालको मेन इस्यु भनेकै इज सप्लाई चेन एन्ड बाटो कनेक्टिभिटी हो कनेक्टिभिटी छैन नि छैन तर अब अझै जाजरको त्यहाँ रुकुमतिर त्यो हुन्छ अरे ब्रो के भन्छ खाना नपाउने स्टारभेसनमा हुन्छ अरे मान्छेहरू ड्राउटमा फस्छ अरे मान्छेहरू जुन त्यो कुराहरू त हामीले टेक्नोलोजीबाट इजिली सल्भ गर्न सक्नुपर्ने कुराहरू हो कि अब इरिगेसन सिँचाइको व्यवस्था ऊहरू हुन्छ नि लोकल खोला नालाहरूबाट कसरी चलाउने होइन त्यस्तो अनि गभर्मेन्टले पनि अलिकति मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब आई डोन्ट नो इफ इट्स फेयर टु से इट अर नट होइन बट देन पानी भएको ठाउँमा बस्ती नबसाउने होइन सिफ्ट अब लाइक यिनीहरू चाहिँ अब फेरि इट विल टेक सम टाइम के आज गरेर 1 वर्ष 2 वर्षमा पनि हुन्न कि ब्रो इट टेक्स लाइक 5 किनकि एउटा अब त्यहाँ ठाउँ सिटी एउटा त्यस्तो भने तर काठमाडौँमै पानी छैन त्यहाँ पानी सानी ट्याङ्कर बोलाएर खानुपर्छ अरे ब्रो नेपाल सेकेन्ड लार्जेस्ट कन्ट्री जलस्रोतको अरे ट्याङ्कर चाहिँ पानीबाट ल्याएर पैसा तिरेर होइन दिनुपर्छ त्यही हो अनि अब कामको कुराहरू पनि अलिअलि गर्दाखेरि चाहिँ अब मैले चाहिँ अब त्यही विचार गरेको छु हुन्छ नि आफूले पनि अब वाट एभर आई डु फर्स्ट अफ अल चाहिँ एज अ बिजनेस ओनर यु हेभ टु बी भेरी रेस्पोन्सिबल टु यर एम्प्लोइज होइन योर एम्प्लोइको इट्स भेरी पिभटल के लाइक आई नो बिजनेस आर स्ट्रगलिङ होइन तेरो त्यो लिडरसिपको लाइक फिलोसफी चाहिँ म चाहिँ आई वान्ट टु आई डोन्ट हेभ अ भेरी लिडरसिप त्यस्तोको पर से चाहिँ छैन तर आउटलुकमा चाहिँ कस्तो छ त नै आई एकदमै आई केयर अबाउट माई एम्प्लोइज एकदमै अब आई ट्राई टु गिभ देम द बेस्ट स्यालेरी आई क्यान गिभ होइन तर आई नो द्याट मोस्ट बिजनेसेसहरू अब जुन स्मल एन्ड मिडियम साइज एन्टरप्राइजहरू छ नि तिनीहरूले चाहिँ सक्दैन के अब हामीले एभरेज स्यालेरी अघि कुरा गऱ्यो 25,000 भनेको छ होइन अब कतिजनाको हायेस्ट स्यालेरी क्यापै 25,000 हुन्छ कि अब त्यस्तो बेलामा चाहिँ अब आई डोन्ट नो वाट टु से टु देम होइन आई डोन्ट नो के भन्ने के गर्ने मलाई थाहा छैन तर इफ यु आर मेकिङ गुड मनी एज अ बिजनेस होइन यु हेभ टु मेक स्योर द्याट यु पे यर एम्प्लोइज भेरी वेल फर्स्ट अफ अल त्यो हो होइन फर्स्ट अफ अल किनभने बेसिक अब मास्लोकै आएर के गयो भने बेसिक नि कभर गर्न सक्नु पऱ्यो अनि अर्को चाहिँ एम्प्लोइहरूलाई चाहिँ ग्रो गर्ने
ठाउँ दिनु पर्यो कि बोथ फाइनेन्सियली अनि करियर वाइज पनि फाइनेन्सियली चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब इफ दे आर डुइङ गुड वर्क यु हेभ टु हेभ बोनसेसहरू खुलेर दिने मजाले मन खोलेर दिने अनि अब आई थिङ्क लाइक यु जस्ट निड टु टक टु देम यार यु हेभ टु अब म चाहिँ मेरो फिलोसफी चाहिँ के भने चाहिँ आम नट द बस माई एम्प्लोइज आर माई बस माई एम्प्लोइज आर माई बस लाइक यु हेभ टु क्रिएट अ कल्चर वेयर यु आर आन्सरेबल टु यर एम्प्लोइज के फर एभ्रिथिङ हुन्छ नि इफ कम्पनीको ग्रोथ भइरहेको छैन भने वाइ एम्प्लोइले आएर सोध्नुपर्छ कि टु यु बिकज यु आर द फिगर हेड अफ द अर्गनाइजेसन होइन वाइ इज आवर कम्पनी नट डुइङ वेल बिजनेस वाइज हुन्छ नि त्यो एउटा पोइन्ट भयो अर्को वाइज वाइ आर वी नट अडप्टिङ न्यू टेक्नोलोजिज वाइ आर नट एडाप्टिङ टु न्यू टेक्नोलोजिज न्यू मेथड्सहरू हुन्छ नि सो इफ यु क्यान क्रिएट अ कल्चर लाइक द्याट हुन्छ नि वेयर you're not the boss but your employee is your boss होइन then I think you can be a very successful entrepreneur. I think त्यो चाहिँ एउटा राम्रो तान्ने पोइन्ट हो कि ब्रो आफ्नो यु सुड लाइक टेक इट एज अ टिम के ब्रो होइन एउटा your employee is not your subordinate but your team partnerहरू के ब्रो you're going for the same goal you're going for the same outlook like you need to take care of them and you need to treat them like a team. Why are they not? Why is this work not being happening? Is it because like मेरोमा के lacking भएर हो कि होइन? Because अब एउटा even if you treat like a boss, you're still the figurehead leader त हुन्छ नि त. Even if you're not the boss, you're the leader हुन्छ नि त. अनि त्यही यो नेपालमा चाहिँ के छ चाहिँ मैले धेरै जस्तो देखेको चाहिँ people when the work is not happening most business जुन चाहिँ अब गरिरहेको छ they blame the employee. Exactly. Because इम्प्लोइले यो गरेन यो त बसको काम हो नि त उसले किन नभइरहेको उसले हेर्नुपर्छ नि त उसको लिडरसिपमा के ल्याकिङ भएर हो नि त त्यो इम्प्लोइले पनि के यो उसको ड्युटीहरू नगर्न सकेको के ल्याकिङ छ त रिसोर्सेसहरू ल्याकिङ हुन्छ इन्फ्रास्ट्रक्चर ल्याकिङ हुन्छ होइन मोस्टली त कम्युनिकेसन ल्याकिङ हुन्छ कि त्यो बस र एम्प्लोइ बिचको हायरार्की नै अब हामी जस्तो सानो अर्गनाइजेसन्सहरूमा त कम्युनिकेसन खासै प्रब्लम नहुनु पर्ने हो है तर अभियसली कम्युनिकेसन चाहिँ ल्याक चाहिँ भइरह नै हुन्छ सानो कम्पनीजहरूमा पनि तर मोस्टली चाहिँ अब ठुलो लेट्स से ब्याङ्क्स अर म्युचुअल फन्ड्सहरू अर लाइक लेट्स से कर्पोरेट हुन्छ नि ग्रुप्सहरूमा चाहिँ इट्स स्टिल बिङ रन लाइक अ ब्युरोक्रेटिक अर्गनाइजेसन के होइन सो आई थिङ्क द्याट्स वेयर इम्प्लोइज सफर द मोस्ट. And that leads to employee dissatisfaction and that leads to employee retention पनि कम हुने छ exactly that's why people like changes so many jobs you Himanshu one of the best way to get to raise your salary in Nepal is to change jobs. You're earning right now 25,000 you move to another company they'll give you 35,000 बिकज त्यो ठाउँमा त्यो मान्छेले उसको इम्प्लोइलाई 25 दिइरहेको हुन्छ ऊ गइसक्यो हुन्छ बिकज ऊ इज डिसस्याटिस्फाइड अनि लेट्स से तेरो नै कोही कम्पनी छ तैँले कोही हायर गर्न खोजिरहेछस् होइन लेट्स से तेरो अहिले हायर छ 25,000 अनि इज डिसस्याटिस्फाइड इज वान्ट्स बेटर स्यालेरी बट यु आर रिलक्टेन्ट टु इन्क्रिज हिज स्यालेरी के देन हिल चेन्ज जब्स हिल गेट 35,000 हो होइन बट देन you will not be hesitating to hire another one for 35,000 for the same position okay that is the problem okay that's one of the big problems किनकि अब त्यही उसलाई फेरि त्यो पोजिसनको उसले जस्ट त्यो मोनिटरी भ्यालु मात्रै हेर्छ के ब्रो ही डजन्ट लुक एट लाइक द अब मान्छेको रिसोर्सको भ्याल्यु होइन ह्युमन रिसोर्सको भ्याल्युहरू जति त्यो इम्प्लोइले दिइरहेको हुन्छ अब त्यो काम अब जसलाई नयाँ इम्प्लोइ ल्याउनु पर्यो ट्रेन गर्नु पर्यो यो गर्नु पर्यो सब गर्नु अझै एकदमै हाई छ नि इट्स इफ आई हेभ टु गो अन हायरिङ इट्स आई हेट हायरिङ पिपल बिकज इट टेक्स अ लट अफ टाइम एन्ड एफर्ट अनि मेन्टल स्ट्रेस पनि धेरै जान्छ त्यसमा सो द्याट्स द थिङ अबाउट दिस अब लिडरसिप रनिङ अ कम्पनी अब मेरो त अब इट्स अ भेरी स्मल अर्गनाइजेसन आई हेभ 8 पिपल वर्किङ अन्डर मी होइन but then it's good I enjoy it because my employees are very demanding हुन्छ नि if I'm not performing well then they call you out yeah they call me out and then
That's very good नि bro. Yeah, yeah, That's it's a you're good thing हुन्छ creating नि check and balance गरिरहेको छ त्यो क्या त bro. त्यो गर्नै पर्छ क्या होइन and then I think having a more structured HR policy पनि राम्रो हो but then you've got to एकदमै you've got to protect your employees. Yeah, your employees are your like it's football team ko teammates are okay bro. If the one of them are not doing job, even if you are the world best striker, you're not gonna be able to achieve your goal के bro. होइन मेसीलाई गयो भने त्यो बी लिग टिममा गर्दैन ब्रो होइन अनि ए मेसी लिग PSG मै मेसी हेरौँ न होइन his performance at Barcelona and performance at PSG नट कम्पेरेबल एट अल not comparable त्यही त नि उसलाई त्यो अब यस त्यहाँ उसको अझै छ त्यहाँ त वर्ल्ड क्लास प्लेयरहरू राखिरहेछ त्यही पनि उसको त्यहाँ अब त्यो कोहेजन नै छैन छैन कि कोहेजन नै छैन किनकि दे आर लाइक टिमको टिम छैन कि ब्रो हुन्छ नि अब लिभरपुल हेर होइन दे डोन्ट ह्याभ द मोस्ट हाइएस्ट एक्सपेन्सिभ प्लेयर दे डोन्ट ह्याभ द मोस्ट सबै एकदमै छैन everyone who is a star now they they weren't a star when they started होइन they were good players they were good players होइन they were great they were good at their job but they weren't exceptional त्यो थिएन क्या ब्रो होइन अनि अहिले हेर अहिले because they have a very good cohesion team everyone works for them होइन they have become like one of the best team in the world exactly and they are going to play the Champions League finals with Real Madrid so yeah that's it over अनि अर्को चाहिँ so I have to like I go lots of meetingsहरू भइरहेको हुन्छ even with corporatesहरू so this is a very big bank है अब ब्याङ्कको एउटा सब्सिडियरी म्युचुअल फन्ड होइन अब एकदमै छ्याप एकदमै सबैले सुनेको कम्पनी हो कि सो आई हेड टु मिट द सिइओ त्यहाँको होइन very experienced guy है everything होइन before I met it was my first time meeting him so I checked on his LinkedIn profile उसको अरू हुन्छ नि अरूले छापिदिनु इज very impressive के so he had like हुन्छ नि विदेश भएर पढेर आएको and then he was actually the first guy to start this mutual fund thing in Nepal and everything you know अनि but it was very disappointing to meet him because the whole time I was there he was screaming at his employees okay? हुन्छ नि like he's like I'm working with like हुन्छ नि dumb people is this and I was like what are you doing what are you doing man I mean it's alright if you want to scream at them you know but then I'm a vendor I'm not part of your company I'm not part of your team हुन्छ नि and you want me to be a part I'm coming to you to be a part yeah, of your exactly. team and so I was already working for them okay? I was already working for them okay. I'm still working with them but then it was very disappointing you know like how they treat त्यस्तो खालेर भनेर I was like I'm never going to be someone like this guy हुन्छ नि I am never going to be someone like this guy भनेको है so that is it अब कस्तो अब people make mistakes here right? yeah sure and then you have to make them realize कि why you did that mistake होइन अनि one of the best skills म भनौँ सबै मान्छेलाई चाहिने is communication कम्युनिकेट गर्न सक्नुपर्छ क्या अब you have to be एउटा टास्क एट ह्यान्ड के छ त्यो टास्क एट ह्यान्ड पनि राम्ररी बुझाउन सक्नु पऱ्यो त्यसको एन्ड रिजल्ट कस्तो देख्छ त्यो पनि बुझाउन सक्नु पऱ्यो वाट इज सक्सेस वाट इज फेलियर होइन अनि टाइम फ्रेम कति लाग्छ त्यो कुराहरू सबै बुझाउन सक्यो भने अब इभन कम्युनिकेसन इज अ समथिङ द्याट वी एज अ टिम वर्क अन एभ्री डे क्या सो इभन दो स्मल टिम छ यङ पिपल्सहरू छ एकदमै ओपन कम्युनिकेसन्स भइरहेको हुन्छ त्यही बट देन यु स्टिल सी लाइक डे टु डे वर्कमा पनि देयर आर मिसकम्युनिकेसन्सहरू भइरहेको हुन्छ क्या मैले नै आई फिल लाइक आई हेभ डन अ गुड जब एट कम्युनिकेटिङ बट देन when I see the work I feel like okay I don't think I didn't do a good job in communicating this and then so one of the best skills is like if you can be a very good communicator you can be a very good businessman you can be very successful yeah I think like त्यो भिजनहरू आफ्नो त्यो देखाउने यो त एकदमै झन् लिडरसिपहरू पोजिसनमा चाहिँ मान्छेहरूलाई चाहिने हो क्या इट्स नट जस्ट अबाउट डुइङ यर जब प्रपर त्यो पनि होइन कि भिजन मात्र भिजन भन्दाले मैले त्यो अब एउटा कामको गोल त्यो भन्दा नि इम्पोर्टेन्ट चाहिँ कस्तो भन्छ चाहिँ त्यो एभ्री डे टास्क हुन्छ नि बिकज युआर वर्किङ एभ्री डे नि त होइन
सो त्यो भन्छ नि लाइक यु कान्ट कनेक्ट द डट्स फरवर्ड यु क्यान कनेक्ट द डट्स ब्याकवर्ड भनेर तिमी त जहाँ अहिले बसिरहेछस् यु क्यान जस्ट कनेक्ट देम ब्याकवर्ड्स क्या लाइक द चोइसेस द्याट यु टुक भनेर द थिङ्स द्याट यु डु सो वाट आइल बी मैले जुन एफर्ट आज हाल्छु 365 डेज इयरमा मैले जस्तो एफर्ट हालिरहेको हुन्छ आफ्नो टिमसँग त्यसले रिजल्ट निकाल्ने हो नि त होइन होइन सो डे टु डेमा चाहिँ आई थिङ्क इट्स झन् धेरै इम्पोर्टेन्ट कि सो इफ यु हेभ सपोर्टिङ एप्लिकेसन्सहरू टुल्सहरू होइन इन्फ्रास्ट्रक्चरहरू त्यसको लागि डेभलप गर्नुपर्ने छ लाइक इन्भेस्ट गर्न सोचिरहेको छ भने चाहिँ इन्भेस्टेड आँखा चिम्लेर इन्भेस्टेड म चाहिँ त्यो भन्छु इन्भेस्ट इन कम्युनिकेसन हुन्छ नि अनि त्यही हो अनि मोर चाहिँ कस्तो भन्दाखेरि चाहिँ ह्याभ फन म्यान डु लाइक होइन अब त्यो गुड टाइम त गर्नुपर्छ यु क्यान बी लाइक it's not always work like sometimes even if you spend like half of your day talking about the latest Marvel flick it's not a bad thing it's not bad it's a good thing you're creating a cohesion you're creating a place where you can like तैँले भनेपछि कम्युनिकेट ओपनली गर्नु छ के कुरा मनपर्छ के कुरा भइरहेछ होइन and people like त्यसपछि आफ्नो त्यो त्यस्तो टक्सहरू त्यो कुल त्यो एकदमै लेट ब्याक टक भएपछि अर्को टक्सहरू गर्न पनि मान्छेहरूलाई सजिलो हुन्छ कि ए गर्न मिल्छ नि त यो सो या द्याट इज इट ल सेफ आई थिङ्क इट्स होइन इट्स अलमोस्ट भेरी क्लोज टु 2 hours 1.5 hour धेरै 2 hours कुरा गर्न लागिसक्यो होइन इट्स बिन अ रियली गुड टाइम टकिङ टु यु man really enjoyed it I think next time we can do it more better it was more it was more spread out this is our first time होइन we'll get used to it होइन मेरो पनि फर्स्ट अलि स्टार्टिङ हो पडकास्ट विल गेट इट बट आई थिङ्क चाहिँ कन्भर्सेसन चाहिँ राम्रो लाग्यो होइन वी टक अन डिफ्रेन्ट टपिक वी टक अन वाट क्यान ह्यापन वाट नट होइन त्यसलाई चाहिँ इट वाज रियली गुड होइन थ्याङ्क्स फर कमिङ म्यान होइन आई होप वी क्यान डु दिस रियली सुन अगेन है स्योर म्यान थ्याङ्क्स म्यान ल वेयर आउट तो मुझे